आज माघे संक्रान्ति पर्व देशभर स्नान, जप, तप, ध्यान, साधना र दान गरी मनाइँदै देशभर सार्वजनिक बिदा। रवि लामिछानेमाथि सरकारी वकिलको प्रश्न, करोडौंको कारोबार गर्ने अनि थाहा थिएन भन्न पाइन्छ? रविलाई अदालतले हिरासत पठाएपछि प्रधानमन्त्री ओली विरुद्ध रासपा कार्यकर्ताको उत्तेजक नाराबाजी। प्रधानमन्त्री केपी शर्मा ओलीले भने, कुनै दल फुटाउने र मिलाउने काम म गर्दिन, स्विस बैंकमा पैसा छ भन्ने हल्ला चलाइयो, छानबिन गर्न तयार छु। माइती नेपाललाई 1 करोड दिने प्रधानमन्त्री ओलीको घोषणा। राष्ट्रपति समक्ष 5 अध्यादेश सिफारिस। यस्ता छन् 26 गतेको मन्त्री परिषदका निर्णयहरू। राष्ट्रपतिद्वारा 4 अध्यादेश जारी, एउटा रोकियो। राष्ट्रपतिले किन रोके भूमि सम्बन्धी अध्यादेश? यस सम्बन्धी विशेष जानकारी। भूमि समस्या समाधान आयोगले जग्गा सम्बन्धी सबै समस्या समाधान गर्ने भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको भनाई। अधिकार सम्पन्न आयोग बनाउने प्रयासमा रहेको जिकिर। कांग्रेस नेता शेखर कोइरालाको टिप्पणी, अध्यादेशले कांग्रेसलाई अप्ठ्यारो पारेको छ। गृहमन्त्री रमेश लेखकले भने, गठबन्धन 2084 सम्मै चल्छ, संविधान संशोधनको मिति घोषणा गर्ने विषय होइन। एमाले सचिव लेखराज भट्टले भने, सत्ता गठबन्धन बलियो छ, तलमाथि हुँदैन। एमालेको कारबाहीप्रति एक कार्यक्रमका वक्ताहरूको आक्रोश, फरक मत राख्नेमाथि कारबाही गरिनु गलत भएको जिकिर। मीन बहादुरको जग्गा दान विरुद्ध बोल्ने रावल, पाण्डे र तिमसेनामाथिको कारबाही फिर्ता लिन माग। पार्टी एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले भने, अहिले समाजवादीमा गइन्न, एमालेसँग पनि कुरा हुँदैछ। संगठन विभागमा कुरा नमिलेको जिकिर। चीनसँग ऋण सम्बन्धी कुनै पनि सम्झौता भएको छैन, परराष्ट्र मन्त्री आर्जु देउबा राणाको भनाई। परराष्ट्र मन्त्री राणालाई प्रश्न, नेपाली राहदानी विश्वमै कमजोर हुनुमा दोषी को हो? बाढी पहिरोबाट क्षतिग्रस्त सडक मर्मतमा तत्काल ध्यान दिन सरकारलाई प्रचण्डको आग्रह। बाढी पहिरोका कारण 381 सडक र पुल लगायतका पूर्वाधारमा क्षति। 2080 वैशाख यता विपदमा परि बेपत्ता भएको परिवारलाई मृतकको सरह राहत दिने सरकारको निर्णय। विपद पछिको पुनर्निर्माण तथा पुनर्स्थापना योजना स्वीकृत। चाँडो सेवा प्रवाहलाई सरकारले प्राथमिकतामा राखेको आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। एआई को प्रयोगमा नेपाल दक्षिण एसियामै कमजोर रहेको संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। मिथ्या सूचना दिनेलाई कानूनी दायरामा ल्याउने गरी विधेयक बनाउन नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको आग्रह। सामाजिक सञ्जाल नियमन गर्ने विधेयक मन्त्री परिषदमा स्वीकृतिको क्रममा रहेको सचिव राधिका अर्यालको भनाई। पश्चिम नेपालको भूकम्पबारे सरकार गम्भीर नबनेको माओवादी केन्द्रको आरोप। अब कुनै पनि नेपालीले खाद्य अभाव झेल्नु नपर्ने उद्योग मन्त्री दामोदर भण्डारीको जिकिर। मानव वन्यजन्तु द्वन्द्व रोक्ने कार्यक्रम ल्याउन कृषि मन्त्री बलराम अधिकारीको आग्रह। कर्मचारी व्यवस्थापन नहुँदा प्रदेशमा शाखा विस्तार गर्न कठिनाई भयो, कार्यकारी निर्देशक कार्कीको भनाई। स्थानीय सरकार भनेको जनताको सरकार रहेको काठमाडौँ महानगरकी उपप्रमुख सुनिता डङ्गोलको भनाई। दमकल नजाने गल्लीमा ड्राई राइजर विस्तार गर्दै महानगरपालिका। वडा नम्बर 7 मा फायर फाइटिङ पाइपलाइन जडान। प्रेस काउन्सिल विधेयकले वर्तमान समस्या समाधान गर्न नसकेको जिकिर। नेपाल ट्रक यातायात व्यवसायी महासंघद्वारा सरकारको ध्यानआकर्षण। 15.54 अङ्क गिरावट हुँदा 2600बाट तल झर्यो शेयर बजार। अन्तर्राष्ट्रिय खबरमा लस एन्जलसको डडेलोबाट मृत्यु हुनेको संख्या 24 पुग्यो। भारतीय सेनासँगको मुठभेडमा कम्तीमा 5 नक्सलवादी विद्रोहीको मृत्यु। दक्षिण अस्ट्रेलियाद्वारा सार्वजनिक यातायातमा जङ्क फुडको विज्ञापनमा प्रतिबन्ध। भारतको औद्योगिक उत्पादन नोभेम्बर 2024 मा 5.2% बढ्यो। चीनका भूकम्प प्रभावित बालबालिका भन्छन्, हाम्रो घर छिट्टै पुनर्निर्माण होस्। र खेल खबरमा एन्फा महिला लिगमा आर्मीले बागमती युथलाई हरायो। महिला अन्डर 19 विश्वकपमा अभ्यास खेलमा नेपाल वेस्ट इन्डिजसँग 9 रनले पराजित। र आजको हेल्थ टिप्समा रहनेछ, माघे संक्रान्तिमा खाइने खानेकुराले ऊर्जा र शक्ति दिन्छ। यस सम्बन्धी विशेष जानकारी। आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईको साथमा छ WM एकाडेमी। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 माघ 1 गते मंगलबार, नेपाल सम्मत 1145 सन् 2025 जनवरी 14 तारिक, माघ कृष्ण पक्षको प्रतिपदा तिथि। आज माघे संक्रान्ति, घिउ चाकु खाने दिन र आजबाट सूर्य उत्तरायण आरम्भ। सदाझै आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण
समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज माघे संक्रान्ति पर्व देशभर स्नान, जप, तप, ध्यान, साधना र दान गरी मनाइँदै। यस सम्बन्धी प्रसङ्गबाट प्रत्येक वर्ष सौर मास अनुसार माघ महिनाको पहिलो दिन मनाइने माघे संक्रान्ति पर्व आज देशभर स्नान, जप, तप, ध्यान, साधना, दान आदि गरी मनाइँदैछ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले माघ 1 गतेलाई मकर संक्रान्ति पनि भनिन्छ। माघे संक्रान्ति अर्थात् माघी पर्वको अवसरमा सरकारले आज देशभर सार्वजनिक बिदा दिएको छ। माघ 1 गतेदेखि उत्तरायण सुरु हुने भएकाले दिनभन्दा रात छोटा हुँदै जान्छन्। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। यसैले आजको दिन देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रिडी लगायतका स्थानमा माघ स्नान गर्न भक्तजनको भिड लाग्छ। यी ठाउँमा आज विशेष मेला समेत लाग्ने गर्छ। तराईवासीले माघ 1 गतेलाई नहान अर्थात् नुहाउने पर्वका रूपमा मनाउँछन्। बिहानै तीर्थस्थलमा गई स्नान गरेर तिल दान गर्नाले सुन दान गरे सरहको पुण्य प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। धर्मसिन्धुमा माघे संक्रान्तिको दिन घिउ, चाकु, तिलका परिकार, खिचडी नखाने, दान नगर्ने, जलाशयमा गई स्नान नगर्ने, ध्यान नगर्ने व्यक्ति जीवनभर रोगी हुने उल्लेख गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक श्री कृष्ण अधिकारीले बताए। त्यसैले माघे संक्रान्तिको दिन घिउ, चाकु, तिलका लड्डु, खिचडी, सकरखण्ड, तरुल लगायतका परिकार खाने चलन छ। यी परिकारले जाडोमा न्यानो प्रदान गर्ने भएकाले चिसो समयमा पर्ने पर्वमा ताता परिकार खाने गरिएको हो। आजका दिन शरीरमा तिलको तेलले मालिस गर्दा दूषित पदार्थ बाहिर निस्कन्छ भन्ने विश्वास छ। शरीरका नाडी, स्नायु मण्डल र हड्डीलाई तिलको तेलको मालिसबाट सुदृढ र स्वस्थ राख्न सकिने आयुर्वेद शास्त्रीय मान्यता रहेको छ। मधेसमा भने मैथिली र थारू समुदायहरूले आज बडो सद्भावका साथ यो चाड मनाउने गर्दछन्। थारू समुदायमा आजको दिन एले दुङ्गका रूपमा लगभग नयाँ वर्षका रूपमा मनाइन्छ। आजकै दिन किराँत वंशले काठमाडौँ उपत्यकामा आक्रमण गरी विजय हासिल गरेको र सोही विजय उत्सवलाई सम्बतका रूपमा किराँत सम्बत सुरु भएको मानिन्छ। थारू समुदायमा पौष महिनाको अन्तिम दिन जिता मर्ना भन्दै सुँगुर काट्ने चलन पनि रहेको छ। यसरी काटिएको सुँगुरको मासु सामुदायिक रूपमा धमार गीत गाउँदै रमाइलो गर्दै भोज खाने अनि जाग्राम बस्ने चलन छ। आनन्दी नामक चामलको जाँड पश्चिमी थारू समुदायमा बहुत चर्चित छ। आनन्दी नामक चामलको जाँड पश्चिमी थारू समुदायमा निकै चर्चित छ। यसैगरी छोरी चेलीहरू माइत आउने र फर्कँदाखेरि निसराउ अर्थात् उपहारहरू दिएर पठाउने चलन छ। नेवार समुदायमा घिउ, चाकु, सनु नामले माघे संक्रान्ति मनाइन्छ। उनीहरूले चाकुमा तिल मिसाएर लड्डु बनाएर खाने तथा दान दिने गर्दछन्। आज काठमाडौँ उपत्यका नजिकैको पनौतीमा ऐतिहासिक मकर मेला लाग्दछ। लिच्छवी राजा मानदेवका पालादेखि यो मेला सुरु भएको हो। माघे संक्रान्तिको पर्व नेपालका मगर जातिको पनि प्रमुख चाड हो। माघे संक्रान्तिलाई मगरहरूको राष्ट्रिय पर्वका रूपमा मान्यता दिएको छ। मगर समुदायमा आज तारो हान्ने खेल अत्याधिक प्रचलनमा छ। यस पर्वमा मगरहरूले धुमधामका साथ चेलीबेटी र पितृहरूको 3 दिनसम्म पूजा गर्दछन्। वन तरुल बिना मगरहरूको संक्रान्ति अधुरो हुने भएकाले उनीहरू संक्रान्ति अघि नै जंगलबाट वन तरुल खनेर ल्याउने र संक्रान्तिको अघिल्लो रात वन तरुल पकाउँछन्। घरका पुरुषहरूले धनुषकाँडले तारो हान्दै पर्वमा रौनकता थप्छन्। उनीहरूले काठको फल्याकमा अंगारले गोलो चिन्ह लगाई निशाना लगाउँदै तारो हान्छन्। तारोको निशाना लगाउने व्यक्तिलाई सम्मानका साथ तितेपाती लगाएर काँधमा बोकेर गाउँ घुमाइन्छ र खाना दिइन्छ। मगर समुदायका केटाकेटीहरू चाहिँ साँझमा जम्मा भई घर घरमा गई बासी आन्द्रा पाइकी नपायो भन्दै सोध्दै रमाइलो गर्छन्। घरमा रहेका मानिसले ती केटाकेटीहरूलाई बचे खुचेका खानेकुरा दिन्छन् अनि केटाकेटीहरू रमाउँदै अर्को घर जान्छन्। मिठो खाने अनि सबैको भलो चिताउने यस पर्व माघीको सबैलाई शुभकामना। सक्खर जस्तै गुलिया अनि लड्डु जस्तै मिठा पलहरू यस वर्षभरि कायम हुन्। सबैको जय होस्। नदी नालाको देश नेपाल उद्गम बिन्दु भएको सनातन संस्कारहरूमा जलाशयहरूमा गरिने स्नानको विशेष महत्व रहन्छ। यस्तै मध्य हिउँदको मकर स्नानको पनि विशेष महत्व रहन्छ। मकर संक्रान्तिबाट सुरु हुने यस स्नान माघ महिनाभरि नै चल्दछ। यस दिनको धार्मिक र पौराणिक मान्यताका बारेमा चर्चा गरौं। महाभारतमा भीष्म पितामहलाई इच्छा मृत्युको वरदान थियो। रणभूमिमा अर्जुनका धनुष बाणहरूले शरीरमा सर्वत्र छेडेका भीष्म पितामहले आजकै दिन मृत्युको इच्छा जाहेर गरेर विदा भएको कुरा महाभारतमा उल्लेख छ। आजको दिन विभिन्न घाटहरू, नदीहरू अनि पवित्र स्थलमा स्नान गर्ने तीर्थ
तीर्थालुहरूको भिड रहन्छ। नवलपरासीको देवघाट, सुनसरीको सतारा, कालीगण्डकी किनार, पर्वतको सेतीबेनी, काठमाडौँ शङ्खमूलको बागमती किनार आदि ठाउँहरूमा स्नान गर्ने श्रद्धालुहरूको घुइँचो रहन्छ। यसरी माघी नुहाइसकेपछि तिलको सुकेको बुट्यानलाई बालेर आगो ताप्ने चलन पनि छ। यसरी माघी नुहाएमा पाप मोचन हुने जनविश्वास छ। यस दिन स्नान गरी घिउ, चाकु, तिलको लड्डु, सागपात, तरुल, वस्त्र, पानीको बाँडो र मकल सहितको सिधा दान गरेमा विशेष फल प्राप्त हुने भविष्य पुराणमा उल्लेख गरिएको छ। संक्रान्तिबाट सुरु हुने यस स्नान माघ महिनाभरि नै चल्दछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतमा सोमबार 9 जना सरकारी वकिलले बहस गरेका छन्। स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको बचतकर्ता जाहेरवालाको तर्फबाट जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख रामहरि शर्मा काफ्ले सहित 9 जनाले बहस गरेका हुन्। सहन्यायाधिवक्ता काफ्ले, मुद्दा अभियोग गर्ने जिल्ला न्यायाधिवक्ता खणिन्द्र राज कटुवाल र सहायक जिल्ला न्यायाधिवक्ता चन्द्रप्रसाद सञ्जेलले लामिछानेलाई मुद्दा पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने तर्क गरेका छन्। स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाबाट गोर्खा मिडियामा 2 करोड 65 लाख रकम आएको र रविले सो मिडियाको प्रबन्ध निर्देशक रहँदा 49 करोड खर्च गरेको अभियोग पत्रमा उल्लेख छ। रकम अपचलनमा लामिछाने संलग्न रहेको तर्क गर्दै जिल्ला न्यायाधिवक्ता खणिन्द्र राज कटुवालले भने स्वर्णलक्ष्मीमा लामिछाने र जीबी राईले संयुक्त ऋण खाता खोलेको देखिन्छ। सहन्यायाधिवक्ता रामहरि शर्मा काफ्लेले बयानमा लामिछानेले आफू गोर्खा मिडिया नेटवर्कको शेयरधनी रहेको तथ्य स्वीकार गरेको बताए। उनले भने 1,80,000 थान शेयरमा लगानी गर्न आफू इच्छुक रहेको भनेर उहाँले निवेदन दिएको देखिन्छ। रवि लामिछानेले 2077 माघमा आफू गोर्खा मिडिया नेटवर्कमा जोडिएको भनेर जिकिर गरे पनि त्यसअघि नै कम्पनीको नाममा बैंक खाता सञ्चालनमा आएको काफ्लेले बताए। थुन्चेक बहसमा उनले भने 2077 कार्तिक 6 मा नै रवि, जीबी राई र छविलाल जोशीको नाममा खाता सञ्चालनमा आएको भेटिएको छ। 44 लाख नगद गोर्खा मिडियाबाट लामिछानेकी पत्नी निकिता पौडेलको खातामा गएको उल्लेख गर्दै काफ्लेले भने यहाँ क्रियाकलाप ठिक ढंगले भएको छैन। स्वर्णलक्ष्मी बहुद्देश्य सहकारीमा लामिछानेले 16 वटा चेक मार्फत 90 लाख तिरेको उल्लेख गर्दै काफ्लेले भने करोडको कारोबार गर्ने अनि थाहा थिएन भन्न पाइन्छ। सरकारी वकिलहरू सन्तोष राज कटुवाल, राधिका सुवाल, बिना खड्का, उदय चन्द्र अधिकारी र पुणेन्द्र पाण्डे लामिछानेको विरुद्धमा बहस गरे। उनीहरूले लामिछानेलाई थुनामा पठाउन आग्रह गरेका छन्। बिना खड्काले सर्वसाधारणले पेट काटेर जम्मा गरेको बचत रकम अपचलन गरेर लामिछानेले जीबीलाई दोष लगाएर पन्छिन नमिल्ने बताइन्। इजलासमा उनले भनिन् जीबीको बारेमा लामिछानेलाई थाहा छ तर अर्कालाई दोष लगाएर पन्छिन मिल्दैन। सबै सरकारी वकिलले लामिछानेलाई थुनामा पठाउन आग्रह गरेका छन्। थुन्चेक नसकिएपछि न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा मुद्दा हेर्दैमा राखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा पठाएपछि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध रासोपा कार्यकर्ताले उत्तेजक नाराबाजी गरेका छन्। थुन्चेक बहस नसकिएपछि न्यायाधीशले प्रहरी हिरासतमा पठाउने आदेश दिएपछि रासोपा समर्थकले काठमाडौँ जिल्ला अदालत बाहिर प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी गरेका हुन्। मंगलबार सरकारी बिदा रहेका कारण अदालत नखुल्ने भएकाले बुधबार मात्रै बाँकी थुन्चेक बहस हुनेछ। सोमबार थुन्चेक बहसका क्रममा बोल्दै रविले आफू पोखराबाट आएर अदालतमा हाजिर भएको उल्लेख गर्दै फेरि घर पठाइदिन आग्रह गरेका थिए। सहकारी ठगी प्रकरणमा लामिछानेलाई प्रहरीले पक्राउ गरेपछि रासोपाका नेता कार्यकर्ता सरकारले प्रतिशोध राखेको भन्दै प्रधानमन्त्री ओली विरुद्ध खनिँदै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी कानूनलाई सच्याउनु पर्ने आवश्यकता भए पनि कुनै दललाई फुटाउने र मिलाउने काम आफ्नो नभएको स्पष्ट पारेका छन्। नेपाल पत्रकार महासंघका नवनिर्वाचित पदाधिकारीहरूलाई सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बधाई तथा शुभकामना दिने क्रममा प्रधानमन्त्री ओलीले दल विभाजन गराउने सम्बन्धी अध्यादेश ल्याउन लाग्यो भनेर झुट र नकारात्मकता फैलाइएकोमा चिन्ता व्यक्त गर्दै कुनै पनि दल मिल्ने र फुट्ने ती दलको आन्तरिक विषय भएको स्पष्ट पारे। उनले विगतमा आफू प्रधानमन्त्री हुँदा कुनै दल विभाजन हुने स्थिति आएमा संसदीय दल र केन्द्रीय कमिटी दुवैमा 40% पुर्याउनु पर्ने संविधानको व्यवस्था कार्यान्वयनमा जटिलता आएकाले संसदीय दल वा केन्द्रीय कमिटीमा 40% को प्रबन्ध गरेर अध्यादेश ल्याएको र विरोध आएपछि फिर्ता लिएको। तर तिनै विरोध गर्नेहरूले लाज पसाएर 20% सांसदले पनि विभाजन गर्न पाउने भन्ने व्यवस्था गरेर दल विभाजन गराएको स्मरण गराउँदै आफूले त्यस्तो काम नगर्ने बताए। प्रधानमन्त्री ओलीले देश विकास र जनताका सेवालाई ध्यानमा राखेर सरकारले राष्ट्रपति समक्ष विभिन्न अध्यादेश सिफारिस गरेको जनाउँदै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबाट त्यसको विरोध भयो भन्ने झुठो वक्तव्य प्रसार गरिएका जस्ता घटनाबाट नेपाली पत्रकारिता बस्नुपर्नेमा जोड दिए। यस्ता सूचना र समाचारका कारण जनताको सूचनाको हकको घाँटी निमोठिने भएकाले लोकतन्त्रको दुरुपयोग हुन नदिन पत्रकार महासंघले पनि भूमिका निर्वाह गर्नुपर्नेमा उनले जोड दिए। जारी हुन नै बाँकी रहेको अध्यादेशलाई राति जारी गर्यो भनेर सम्प्रेषण गरिएको सुनाउँदै उनले देश र जनताका पक्षमा आफूहरूले दिन र रात नभनी काम गरेको बताए। हामी 10-5 को जागिर खान आएका होइनौं। देश र जनताप्रतिको जिम्मेवारी बोध गरेर दिउँसो वा राति काम हुन्छ लुकाएर छलछाम गरेर काम गर्ने मेरो बानी छैन। देशका हित
हितमा खुलेआम काम गर्ने हो। प्रधानमन्त्री ओलीले प्रश्नात्मक शैलीमा भने राम्रो काम राति गर्न हुन्न भन्ने छ र के बिहान साइट पारेर भ्रष्टाचार गरेमा त्यो राम्रो हुन्छ र? संचार क्रियाकलापका नाममा कृत्य र जाली काम रोक्ने काम गर्न सरकारले कानून ल्याउने जानकारी दिँदै प्रधानमन्त्री ओलीले पत्रकारको पेशागत सुरक्षा हुनुपर्ने र त्यसमा राज्यको भूमिका हुने विश्वास दिलाएका छन्। उक्त अवसरमा उनले सामाजिक सञ्जालबाट अराजकता फैलने काम भएको बताउँदै त्यस्तो कार्य रोकिनुपर्नेमा जोड दिए। आफू विरुद्ध स्विस बैंकमा पैसा राखेको भन्ने गलत प्रचार भएको बताउँदै उनले त्यसको पुष्टि गर्न समेत चुनौती दिए। प्रधानमन्त्री ओलीले भने पछिल्लो समय सामाजिक सञ्जालमा अराजकता बढेको छ, स्विस बैंकमा मेरो पैसा छ भन्ने गलत हल्ला चलाइयो। त्यो छानबिन गर्ने हो भने सरकारी स्तरबाटै पनि छानबिन गर्न तयार छु, त्यसका लागि समिति नै बनाउन तयार छु। त्यसरी हल्ला फैलाउने काम गर्नु गलत हो। यस्ता विषयमा पत्रकारहरू पनि सचेत हुनुपर्छ। महासंघको नेतृत्वले प्रधानमन्त्री ओलीलाई 6 बुँदे ध्यानाकर्षण पत्र बुझाएको छ। ध्यानाकर्षण पत्र बुझ्दै प्रधानमन्त्री ओलीले त्यसलाई कार्यान्वयन गर्न आफू प्रतिबद्ध रहेको समेत बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक संस्था माइती नेपाललाई 1 करोड सहयोग गर्ने घोषणा गरेका छन्। माइती नेपालको गौशाला स्थित केन्द्रीय कार्यालयमा सोमबार स्थलगत अवलोकन गरी उनले संस्थाको अक्षय कोष वृद्धि गर्न उक्त रकम दिने घोषणा गरेका हुन्। चेलीबेटी बेचबिखन विरुद्ध लामो समयदेखि कार्यरत सो संस्थाका गतिविधिबारे संस्थापक अनुराधा कोइराला सहित पदाधिकारी, आश्रित महिला र बालबालिकासँग उनले छलफल गरेका थिए। उक्त छलफलपछि सरकारले गर्नुपर्ने काममा संस्थाले सघाइरहेकाले यसको अक्षय कोष वृद्धि गर्ने घोषणा गरेका हुन्। प्रधानमन्त्री ओलीले अवलोकनका क्रममा देखेका र सुनेका समस्यालाई समाधानका लागि सरकारका तर्फबाट गम्भीरतापूर्वक पहल गर्ने विश्वास दिलाए। उनले सो संस्थाको प्रशंसा गरे। नागरिकको रक्षा र हेरचाहको जिम्मेवारी सरकारको भए पनि विविध सीमा र कतिपय अप्ठ्याराका कारण गर्न नसकेका कामलाई यस्ता संस्थाले निरन्तरता दिएकोमा उनले सन्तोष व्यक्त गरे। प्रधानमन्त्री ओलीले संस्थामा सञ्चालित पुनर्स्थापना गृह, बाल संरक्षण गृह, एचआईभी उपचारको एआरटी केन्द्र, टेरेसा एकाडेमी स्कुल लगायतको अवलोकन गरेका छन्। सरकारले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष 5वटा अध्यादेश जारी गर्न सिफारिस गरेको थियो। मन्त्री परिषदको गत शुक्रबारको बैठकले सुशासन, प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन 2081, निजीकरण ऐन 2050 लाई संशोधन गर्न बनेको अध्यादेश र भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 जारी गर्न राष्ट्रपति समक्ष पेश गरेको थियो। यता राष्ट्रपतिले भने सिफारिस गरिएका मध्ये 4वटा अध्यादेश जारी गरेका छन्। शुक्रबार बसेको मन्त्री परिषद बैठकले जारी गर्नका लागि राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गरेका 5वटा अध्यादेश मध्ये 4वटा अध्यादेश जारी भए पनि एउटा अध्यादेश जारी भएन। राष्ट्रपति कार्यालयका अनुसार सुशासन, प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 स्वीकृत भएको छ। तर भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश भने जारी भएन। राष्ट्रपति कार्यालयका प्रवक्ता समेत रहेका सहसचिव शैलजा रेग्मीले उक्त अध्यादेश अध्ययनको क्रममा रहेकाले अहिले जारी नभएको जानकारी दिएका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले अब गठन हुने भूमि समस्या समाधान आयोगले जग्गा सम्बन्धी सबै समस्या अन्त्य गर्ने दावी गरेका छन्। सोमबार काठमाडौँमा भूमि समस्या समाधान आयोगका जिल्ला अध्यक्षहरूको शपथ ग्रहणमा उनले यस्तो दावी गरेका हुन्। उनले आयोगले जग्गा सम्बन्धी सबै समस्या अन्त्य गर्दै जग्गामा जनताको स्वामित्व भएन भन्ने कुराको अन्त्य गर्ने बताए। देशमा रहेका सबै नेपालीको समान अधिकार कायम गर्दै जग्गाको समस्या समाधान गर्न भूमि समस्या समाधान आयोग बनाउन लागेको बताएका छन्। उनले अहिलेसम्म देशभर भूमिहीन, दलित र भूमिहीन सुकुम्बासी र अव्यवस्थित गरी 11 लाख भन्दा बढी परिवार रहेको बताए। जनसङ्ख्याको 30% भन्दा बढी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी रहेको उनले बताए। उनले यो संख्या अझै बढ्न सक्ने बताए। मन्त्री अधिकारीले विगत चाहिँ अब बन्ने आयोगले पनि काम गर्न नसक्ने भ्रम सिरेर आयोग नागरिकको आर्थिक स्थिति सुधारका लागि कोसीढुङ्गा साबित हुने बताए। नेपालमा रहने सबै नागरिकको समान अधिकार कायम गर्दै उनीहरूका समस्या समाधान गर्नको निम्ति अहिले हामीले यो भूमि समस्या समाधान आयोग बनाएर काम गर्न अघि बढिरहेका छौं। मन्त्री अधिकारीले भने अहिले देशभर हेर्दा अहिलेसम्म प्राप्त डाटामा 11 लाख भन्दा बढी परिवार भूमिहीन, दलित र भूमिहीन सुकुम्बासी र अव्यवस्थित गरेर छन्। यो अझै बढ्न सक्छ। कुल नेपालको जनसङ्ख्याको 30% भन्दा बढी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी रहेको कुरा जगजाहेर नै देखिन्छ। मन्त्री अधिकारीले आयोग अब पटक पटक गठन गर्ने नभई जग्गा सम्बन्धी समस्या समाधानका लागि बनाइने अन्तिम आयोग हुने दावी गरेका छन्। उनले भने नेपालमा रहेका सबै नेपालीहरूको समान अधिकार कायम गर्दै उनीहरूका समस्याहरू समाधान गर्नको लागि भूमि
समस्या समाधान आयोग बनाएर काम गर्न अगाडि बढिरहेका छौँ। अब जनतालाई मैले चलन गरेको जग्गा मेरो भएन, व्यक्तिगत रूपमा स्वामित्व ग्रहण गर्न पाइन भन्ने अवस्थाको अन्त्य गर्नको लागि हामीले यो कामको सुरुवात गरिरहेका छौँ। यसको साथै उनले देशभर भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित गरी 11 लाखभन्दा बढी परिवारहरूको समस्या हल गरेर मुलुकलाई समृद्ध बनाउनका लागि आयोगले गर्ने काम एउटा कोसी ढुङ्गा बन्ने बताए। यो आयोगलाई भूमि सम्बन्धी सम्पूर्ण समस्या समाधान गर्ने अधिकार सम्पन्न आयोग बनाइरहेको उनको भनाइ छ। उनले भने सरकार वा अन्य संस्थाले कुनै काम सुरु गर्न लाग्यो भने पहिल्यै विरोधको स्वर आउने अवस्था छ। यस्तो शक्तिहरूलाई पनि मिथ्या साबित गर्नको लागि पनि यो आयोगले काम गरेर देखाउनेछ। आयोग बनाउने र काम गर्न नसक्ने वातावरण होइन, यो आयोगलाई भूमि सम्बन्धी सम्पूर्ण समस्या समाधान गर्ने अधिकार सम्पन्न आयोग बनाइरहेका छौँ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार गलत बाटोमा हिँड्न खोजेको टिप्पणी गरेका छन्। नेपाली जनसम्पर्क समिति बेलायतले लन्डनमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सरकारले संसद सुचारू नगरेर अध्यादेश ल्याएको भन्दै विरोध जनाए। उनले कांग्रेस र एमाले दुई ठूला दल मिलेपछि अब लोकतन्त्र के हुन्छ चिन्ता लागिरहेको बताए। उनले भने अहिले फेरि पनि अध्यादेश आएको छ, संसद बोलाएर चल्नुपर्ने बेलामा अध्यादेश ल्याउनु पर्ने जरुरत थिएन, पटक्कै थिएन। अहिले आएको अध्यादेश यस्तो जरुरी पनि होइन कि सरकारको कामै रोक्ने पनि होइन। हामीले संसदीय प्रणालीमा अघि बढिरहेका छौं, तर काम चाहिँ निरङ्कुशतातिर अघि बढेको छ कि भन्ने डर भइरहेको छ। त्यो अध्यादेश ल्याएर कांग्रेसलाई अप्ठ्यारो पारिदिने, किनभने हामी त लोकतान्त्रिक पार्टी हौं नि। उनले प्रधानमन्त्री ओलीले 2087 मा मात्रै संविधान संशोधन हुन्छ भन्नु हास्यास्पद भएको टिप्पणी गरे। कोइरालाले थपे, हामीले संविधान संशोधन सहितको 7 बुँदा भनेका छौं, तर ऊर्जा मन्त्रीजीले 2087 सम्ममा संविधान संशोधन गर्न सक्दैनौ भनेर बोलिदिनु भयो। आफ्नै पार्टीभित्र 84 मा चुनाव हुँदैछ, उहाँले 87 को कुरा बोलिदिनु भयो। यो हास्यास्पद हो। चुनावपछि के हुन्छ, कसरी जान्छ भन्ने कुरा हो। संविधान कांग्रेस र एमालेले मात्रै होइन, माओवादी, मधेसवादी दल सबैको सुझाव लिएर संशोधन गर्नुपर्छ। यो कांग्रेस र एमालेको डकुमेन्ट होइन। त्यसैले हामी गलत तरिकाले अगाडि बढ्न खोजिरहेका छौं। उनले प्रधानमन्त्री र ऊर्जा मन्त्री कुलमान घिसिङ विरुद्ध लागेको भन्दै आलोचना गरे। उनले हरेक 2-2 महिनामा सरकार परिवर्तन हुँदै गएपछि स्थायित्वको लागि एमालेसँग 7 बुँदे सहमति गरेर अघि बढेको भए पनि कार्यान्वयन प्रक्रिया अघि नबढेको प्रति असन्तुष्टि जनाएका छन्। गृहमन्त्री रमेश लेखकले वर्तमान सत्ता गठबन्धन 2084 को निर्वाचनसम्मै चल्ने दावी गरेका छन्। आइतबार सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 16औं बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै यस्तो दावी गरेका हुन्। गठबन्धन नटिक्ने भन्ने कुरा हल्ला मात्रै भएको जिकिर गर्दै उनले त्यसमा विश्वास गर्नुपर्ने कुनै कारण नभएको पनि बताए। यो गठबन्धन टिक्दैन भन्ने हल्ला हो, यो हल्लामा विश्वास गर्नुपर्ने कुनै कारण छैन। यो गठबन्धन टिकिरहेको छ, राम्रो काम गर्ने कुरामा अघि बढेको छ, गृहमन्त्री लेखकले भने। नेकपा एमाले र नेपाली कांग्रेसले गरेको 7 बुँदे सहमति अनुसार नै 2084 सालको निर्वाचनसम्म यो सरकार चल्ने उनको दावी थियो। संविधान संशोधन 87 पुग्छ कि कहाँ पुग्छ भनेर अहिले घोषणा गर्ने विषय नभएको पनि उनले बताएका छन्। नेकपा एमाले केन्द्रीय सचिव तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज लेखराज भट्टले 2 ठूला दलको सत्ता गठबन्धन बलियो रहेको जिकिर गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले हालै सम्पन्न पार्टीको केन्द्रीय कमिटिको बैठकमा संविधान संशोधन 2087 मा मात्रै हुने भन्दै दिएको अभिव्यक्ति पछि गठबन्धनमा खटपट हुने चर्चा चलेका बेला सचिव भट्टले प्रधानमन्त्रीको अभिव्यक्तिले गठबन्धनमा कुनै समस्या नहुने स्पष्ट पारेका हुन्। नेता भट्टले प्रधानमन्त्री ओलीले राष्ट्रिय सभामा 2/3 बहुमत नभएको सन्दर्भलाई लिएर उक्त कुरा बोलेको उल्लेख गरे। हाम्रो पार्टीको केन्द्रीय समितिमा विभिन्न एजेन्डामा छलफल हुने क्रममा संविधान संशोधनका लागि राष्ट्रिय सभामा 2/3 बहुमत नहुँदा त्यसमा जोड गरेर एमालेको मिशन 2084 लाई सफल पार्नुपर्छ भन्नुभएको थियो। प्रदेश कमिटिले निर्णय सार्वजनिक गर्न आयोजना गरिएको पत्रकार सम्मेलनमा नेता भट्टले भने। पार्टीको प्रसार तथा प्रकाशन विभागले आयोजना गरेको पत्रकार सम्मेलनमा अहिलेदेखि नै छलफल गरेर 2087 सालमा पूर्ण रूपमा संविधान संशोधन गर्न सकिने कुरा अध्यक्षको रहेको भट्टले स्पष्ट पारेका थिए। अहिलेदेखि नै विधानका कुन दफा संशोधन गर्ने हो छलफल गर्दै जानुपर्छ भट्टले भने। बैठकमा अध्यक्ष कमिटिकै शब्द के थियो भने 2087 मा संविधान पूर्ण रूपमा संशोधन हुन सक्छ। पार्टीको आन्तरिक बैठकमा विभिन्न विषयमा विभिन्न कोणबाट छलफल हुने भएकाले कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिमा असर नपर्ने उनको भनाइ थियो। बैठकमा विभिन्न कोणबाट छलफल हुन्छन्, त्यसले 2 दलबीच भएको 7 बुँदे सहमतिमा असर पर्छ भन्ने हुँदैन। उनले भने यसले समीकरणमा पनि तलमाथि हुँदैन। फरक प्रसंगमा बोल्दै सचिव भट्टले पार्टीभित्र रहेका गलत प्रवृत्तिलाई परास्त गर्दै एक ढिक्का हुनुपर्ने कुरामा कुनै दुई मत नभएको बताएका छन्। राजनीतिक दलहरूले भिन्न मत राख्नेहरूलाई कारबाहीको डण्डा चलाएर लोकतन्त्रमाथि धावा बोलेको एक कार्यक्रमका वक्ताहरूले धारणा राखेका छन्। मायाको पहिचान नेपालले सोमबार आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै वक्ताहरूले दलहरूमा लोकतान्त्रिकीकरण आवश्यक भएको औल्याए। बृहत नागरिक आन्दोलनका अगुवा सञ्जीव उप्रेतीले दलहरूभित्र लोकतन्त्रको अभ्यास कमजोर रहेकाले नागरिक तहबाट खबरदारी आवश्यक भएको बताए। दलको नेतृत्वप्रति प्रश्न उठाउँदा कारबाही गर्ने, पार्टीभित्रको गलत निर्णय हुँदा औँला उठाउने जो कोही कारबाहीमा पर्ने लोकतान्त्रिक होइन।
यसका लागि नागरिक तहबाट खबरदारी जरुरी छ उनले भने। नेकपा एमालेको स्थायी कमिटी सदस्यबाट निलम्बनमा परेकी बिन्दा पाण्डेले आफूले उठाएको मुद्दा ठिक हो भन्नेहरूको संख्या ठूलो रहेको बताउँदै समाजवाद उन्मुख पार्टीको निर्णय गलत भएको बताइन्। मौलिक हक र अभिव्यक्ति स्वतन्त्रताको हक संविधानले व्यवस्था गरेको छ। संविधान भन्दा माथि कुनै पनि राजनीतिक दल हुन सक्दैन। पार्टीहरूले मत र मन जितेर अघि बढ्नुपर्छ। एमाले हामीहरूमाथि गरेको निर्णय गलत छ उनले भनिन्। सबै कुरा तथ्यले प्रमाणित गर्दै जान्छ। म 6 महिना होइन 1 वर्ष कारबाही भोग्न तयार छु, तर सत्य बोल्न छाड्दिन। आफू जन्मिँदै एमाले भएको बताउँदै पाण्डेले आजीवन एमाले भएर बस्ने प्रतिबद्धता पनि जनाइन्। म एमालेको सिद्धान्त पढेर हुर्किएकी हुँ। सत्य बोल्दा अनुशासनको कारबाही मेरा लागि केही होइन। एमालेबाट अलग हुने परिकल्पना गर्न सकिँदैन। 5 दशक एमालेमा सक्रिय भएका भीम रावललाई निष्कासित गर्नु ठूलो गल्ती हो उनले भनिन्। उनले संविधान संशोधन संख्याका आधारमा हुने भन्दै संख्या नपुगे संविधान संशोधन नहुने बताइन्। उनले संविधान संशोधनका लागि जनमत आवश्यक पर्ने पनि बताएका छन्। त्यस्तै एमालेकै केन्द्रीय कमिटी सदस्यबाट निलम्बनमा परेकी उषा किरण तिमसिनाले पार्टीले कारबाही गर्दा आफूहरू सेलिब्रिटी जस्तो भए पनि पार्टीभित्र निराशा छाएको बताइन्। हामी एमालेमै राजनीति गर्ने हो, तर कानून र समाजलाई असर पर्ने गरीका निर्णय मान्न तयार हुन सकिँदैन उनले भनिन्। कार्यक्रममा माओवादी केन्द्रका रामकाजी महर्जन, सीता गौडेल लगायतले सार्वजनिक मुद्दामा बोल्दा कारबाही गरिनु गलत भएको बताए। कार्यक्रममा मायाको पहिचान नेपालका कार्यकारी निर्देशक सुनिल बाबु पन्तले लोकतान्त्रिक दलहरूमा भिन्न मत राख्नेहरूलाई स्पेस नदिनु दुःखद भएको बताए। उनले भने फरक मत राख्नेहरूलाई कारबाहीको डण्डा चलाइनु लोकतान्त्रिक विधि होइन। दलहरूभित्र लोकतान्त्रिकीकरण आवश्यक छ। नेकपा एमाले व्यापारी मीनबहादुर गुरुङबाट जग्गा दानमा लिन गरेको निर्णयको चौतर्फी आलोचना भइरहेको छ, तर एमाले नेतृत्वले भने पार्टीको निर्णय गलत भएको अभिव्यक्ति दिनेलाई नै कारबाहीको डण्डा चलाएको छ। निर्णयको विरोध गरेका पार्टीका पूर्व उपाध्यक्ष भीम रावललाई साधारण सदस्यबाटै हटाइएको छ। पार्टीका केन्द्रीय सदस्य डाक्टर बिन्दा पाण्डे र उषा किरण तिमसिनालाई 6 महिनाका लागि निलम्बन गर्ने निर्णय एमाले गरेको छ। रावलले एमालेको चितवनमा भएको महाधिवेशनमा केपी शर्मा ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेका थिए। जग्गा दानमा लिने निर्णय गलत भएको अभिव्यक्ति दिने नेताहरूमाथि गरिएको कारबाही तत्काल फिर्ता लिन एमाले नेतृत्वमाथि दबाव समेत परेको छ। तर प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले थप अभिव्यक्ति दिए कडा कारबाही गर्ने चेतावनी दिँदै आएका छन्। एमाले गरेको कारबाहीलाई संविधान सभाका सदस्यहरू र बृहत नागरिक आन्दोलनले तत्काल फिर्ता लिएर गलत निर्णय सच्याउन आग्रह गरेका छन्। पार्टीका निष्ठावान नेताहरूलाई कारबाही गरेर एमाले संविधानको मौलिक हक नै हनन गरेको उनीहरूले बताएका छन्। सत्यको पक्षमा आवाज बुलन्द गर्नेहरूको विचार तथा अभिव्यक्ति स्वतन्त्रता दबाउनेहरू विरुद्ध उनीहरूले खबरदारी पनि गरेका छन्। भाटभटेनी सुपरमार्केटका सञ्चालक एवं ललिता निवास प्रकरणका आरोपी विवादित व्यवसायी गुरुङबाट पार्टी कार्यालय बनाउन जग्गा दानमा लिनु गलत भएको उनीहरूले बताए। गुरुङले आफूहरूमाथिको आरोपबाट मुक्ति पाउन प्रधानमन्त्री समेत रहेका ओलीको दल एमालेलाई दानको नाममा घुस दिएको आरोप उनीहरूले लगाए। गुरुङ दानी व्यक्ति भएको भए बाढी पीडितलाई सहयोग गर्नुपर्थ्यो उनीहरूले भने। एमालेलाई दान दिएको जग्गामा बाढी पीडितलाई ल्याएर राखेको भए हाई हाई हुन्थ्यो। यो लोकतन्त्रमाथिको कुठाराघात हो, खेद छ, यो आम जनताले बोलेको छ। पाण्डे र तिमसिनामाथिको कारबाही मौलिक हक हनन गर्ने रवैया भएको उनीहरूले बताए। कारबाहीमा परेकी तिमसिनाले आफूहरूले उठाएको विषय गलत भए आफूहरू सच्चिन तयार रहेको बताइन्। पाण्डे र तिमसिनाले आफूहरू एमालेमै कटिबद्ध रहेको बताए। कानूनमै असर पर्ने निर्णय विरुद्ध बोल्न नछाड्ने उनीहरूले प्रतिबद्धता जनाए। यो मुद्दा अदालतको विषय नभएको बताउँदै तिमसिनाले पार्टीलाई गलत निर्णय सच्याउन आग्रह गरिएको सुनाइन्। पाण्डेले आफूहरूले उठाएको विषय तथ्यले प्रमाणित गरेको बताइन्। विवादित व्यवसायी गुरुङले राज्यको 4 अर्ब 36 करोड राजस्व सली गरेको अदालतबाट पनि प्रमाणित भएको उनले बताएका छन्। उनले आफूले उठाएको विषय गलत भए 6 महिना होइन 1 वर्ष पार्टीको कारबाही भोग्न तयार रहेको समेत उल्लेख गरिन्। उनले आफूहरूलाई कारबाही गरेर पार्टी विस्तार हुन्छ भने अझै बढी कारबाही भोग्न तयार रहेको पनि बताएका छन्। नेकपा एकीकृत समाजवादीसँग पार्टी एकता गर्ने करिब करिब निश्चित भएको भनिए पनि वामदेव गौतम नेतृत्वको पार्टी एकता राष्ट्रिय अभियानले अहिले उक्त पार्टीसँग एकता नगर्ने भएको छ। पत्रकारहरूसँग कुरा गर्दै अभियानका संयोजक तथा एमालेका पूर्व उपाध्यक्ष गौतमले एमाले र अन्य वाम घटकसँग पनि कुराकानी चलिरहेका कारण तत्काल कोहीसँग एकता गरिहाल्ने कार्यक्रम नरहेको बताए। कतै न कतै एकता नगरी त हुन्न, तर एकीकृत समाजवादीसँगै गर्ने भन्ने कुरा अहिले हुँदैन उनले भने। साथीहरूले अरूसँग पनि कुराकानी चलाइरहनु भएको छ। जता गर्दा वामपन्थी बीचको सुदृढ एकता सम्भव हुन्छ, हामी त्यतै जाने हो। गौतमले एकीकृत समाजवादीसँग संगठन विभाग प्रमुखको जिम्मेवारी माग गरेका थिए, तर अध्यक्ष माधव कुमार नेपालले उक्त जिम्मेवारी पाउनुपर्ने पार्टी महासचिव घनश्याम भुसाललाई पनि नदिई आफ्नो भित्री समूहका नेता विदुराम भुसाललाई दिएका छन्। माधवले अरू कुरा मान्नुहोला, संगठन विभागमा मान्नुहुन्न, एकीकृत समाजवादीबाट वामदेवसँग वार्ता गर्न खटाइएका एक नेताले बताए। तर गौतम भने राजनीतिक, सैद्धान्तिक र कार्यगत विषयहरूलाई परिपक्व ढंगले निम्टाएर नलगाई गरिने एकता दिगो र उपलब्धिमूलक नहुने बताउँछन्। पद जिम्मेवारीका कुरा पनि आउँछ,
तर मुख्य कुरा राजनीतिक, सैद्धान्तिक र कार्यनीतिका हुन्छन्। उनले भने त्यो कुरामा जो लचिलो छ उहीसँग एकता हुन्छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणाले बीआरआईमा लोन भन्ने शब्द नै नरहेको बताएका छन्। बीआरआई हस्ताक्षर 20,000 चोटि पढेर गरिएको हो, लोन शब्द भन्ने छैन, एड भन्ने छ, यो ग्रान्ट हो। राणाले संसदको अन्तर्राष्ट्रिय सम्बन्ध पर्यटन समितिको बैठकमा भनिन्। समितिले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र अमेरिका भ्रमणबारे छलफल गरिरहेको छ। छलफलमा सांसदहरूले बीआरआई बारे समेत चासो राखेका थिए। जवाफमा मन्त्री राणाले बीआरआईमा लोन भन्ने शब्द नै नरहेको बताएका हुन्। पोखरा विमानस्थल बीआरआई अन्तर्गत हो कि होइन भन्ने पनि सांसदहरूको प्रश्न थियो। जवाफमा मन्त्री राणाले पोखरा विमानस्थल बीआरआईमा हस्ताक्षर गर्नुभन्दा अगाडि नै अघि बढेको विषय भएको बताएका छन्। नेपाली राहदानी अर्थात् पासपोर्ट विश्वमा सबैभन्दा कमजोर भएको विषयमा सांसदहरूले परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण गराएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा सांसदहरूले नेपाली राहदानीको स्तर कमजोर हुँदा देशको वैश्विक छवि र इज्जतमाथि प्रश्न उठेको बताएका हुन्। बैठकमा नेकपा एमालेकी सचेतक सुनिता बरालले विभिन्न प्रतिवेदनहरूमा नेपाली राहदानीको र्याङ्किङ दिनानुदिन घटिरहेको बताइन्। उनले नेपालको राहदानीको पोजिसन कमजोर स्थितिमा रहेको उल्लेख गर्दै यसको सुधारका लागि सरकारको ध्यान गएको छ कि छैन भन्दै प्रश्न समेत गरिन्। उनले फ्री भिसा, फ्री टिकटको व्यवस्था कार्यान्वयनको स्थितिबारे समेत परराष्ट्र मन्त्री आरजु राणा देउवासँग जवाफ माग गरिन्। उनले फ्री भिसाको व्यवस्था कम मात्र नेपाली नागरिक जाने देशसँग मात्र रहेको बताइन्। उनले वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकको पारिश्रमिकबारे मापदण्ड बनाउनु पर्ने बताइन्। वैदेशिक रोजगारीमा जाने श्रमिकको पारिश्रमिकबारे मापदण्ड नहुँदा नेपाली श्रमिकहरू विभिन्न समस्याहरू समाधान गरिरहेको उनको भनाइ छ। उनले भनिन्, हामीले विभिन्न रिपोर्टहरू हेरिरहेका छौँ, त्यसमा हाम्रो पासपोर्टको र्याङ्किङ दिनानुदिन घटिरहेको पाइरहेका छौँ। हाम्रो राहदानी कमजोर पोजिसनमा छ। यसलाई हामीले डिप्लोमेटिकल्ली नेगोसिएसन वा पहल कदमी गर्न सकिन्छ कि सकिँदैन। मन्त्रीज्यूले यस विषयमा ध्यान दिनुभएको छ कि छैन। अर्को कुरा, हामीले केही देशको भिसा फ्री पाउने र त्यो अनएराइभल हुने व्यवस्था अहिले पनि केही देशहरूमा छ। त्यसमा हामीले अलि बढी आवजावत हुने सिङ्गापुर बाहेक त्यस्तो रहेनछ। हामीले नयाँ नाम सुन्ने खालका देशहरूसँग मात्रै यस्तो सम्झौता गरिएको छ। नेपालबाट वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पारिश्रमिकको एउटा न्यूनतम मापदण्ड नभएको र हामीले आवश्यक फलोअप नगरेका कारणले जति पनि कामदारहरूले दुःख पाइरहेको अवस्था छ। अन्य विकसित मुलुकहरूले आवश्यक मापदण्ड बनाएर पठाउने र कार्यान्वयन नभएको अवस्थामा फिर्ता बोलाउने अभ्यास छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले राहदानी कमजोर हुनुको मुख्य कारण सम्झौता अनुसार काम नहुनु रहेको बताए। उनले सम्झौता अनुसार गुणस्तरीय राहदानी नदिए पनि सेटिङ मिलाई उन्मुक्ति पाइन्छ भन्ने मानसिकता हावी भएको बताए। सम्झौता अनुसार राहदानी नछाप्ने कम्पनीलाई कानुनी दायरामा ल्याउनु पर्नेमा उनको जोड छ। उनले सरकारले एकैपटक धेरै पासपोर्ट छाप्न लागेको भन्दै आपत्ति जनाए। उनले वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या बढेसँगै मुलुकमा सामाजिक अपराधका घटनाहरू बढ्न थालेको बताए। उनले युवाहरू विदेश पलायन हुँदा समाजमा वृद्धको स्याहार गर्न तथा जन्ती र मलामी जाने समेत मान्छे नभएको प्रति चिन्ता व्यक्त गरे। उनले भने, राहदानी कमजोर भएको जुन कुरा आयो त्यसमा सम्झौता अनुसार काम गरेन भने सजाय कडा हुनु पर्यो। गुणस्तर नभएको पासपोर्ट दिए पनि म सेटिङ मिलाएर मुक्त हुन्छु भन्ने मानसिकता भयो भने मान्छे डराउँदैन। त्यसकारण जे कन्ट्र्याक्ट भएको हो त्यही अनुसार नदिनेलाई त सजाय हुनु पर्यो नि। चोरले नदेख्ने गरी चोर्छ, डाँकाले त बताएरै ठगेर जान्छ। त्यसकारण कसैलाई डाँका हाल्न दिनु भएन। यसमा हामीले शङ्का गर्नै पर्दैन। अर्को कुरा, हामीले यति धेरै पासपोर्ट छाप्ने कुरा आएको छ, त्यसमा जम्मै नेपालीहरूलाई विदेश पठाउँदा नेपाली समाजभित्रै विकृति बढ्यो। वृद्ध मान्छेलाई पानी खुवाउने मान्छे भएन, मलामी भएन। हाम्रो झन्डै 500 कलेजहरू सुक्न लाग्यो भनेपछि हाम्रो काम चाहिँ मान्छे विदेश पठाउने अनि देश लथालिङ्ग पार्ने, यो चाहिँ ठिक भएन। खेतीपातीको विकास नहुँदा विदेशबाट खरबौं रुपियाँका अन्नबाली आयात गर्नु परेको छ। यो वर्ष 8 लाख टन धान नेपाललाई नपुग्ने भनेर आएको छ। हाम्रो जग्गा जमिन बाँझो छ। नेकपा एमालेका सांसद दामोदर पौडेल बैरागीले इजरायल हमास युद्धमा बेपत्ता भएका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि पहल कदमी गर्न माग गरे। उनले पछिल्लो जोशीको रिहाईको लागि कूटनीतिक पहल हुन छोडेको प्रति परराष्ट्र मन्त्रीको ध्यानाकर्षण गराए। उनले भने, एक समय विपिन जोशीको रिहाईका लागि पहल कदमी निकै धेरै गरियो, तर अहिले सुस्ताएको जस्तो देखिएको छ। आज पनि रिहाईको लागि पहल भइरहेको जस्तो सूचना आयो। हामीले यसमा अलि बढी जोड दिनुपर्ने देखिन्छ। कति मान्छे बन्दी बनाइए, कति मान्छे अपहरणमा परे भन्दा पनि युद्धले निम्त्याउने कुरा र नेपाली भएकै कारणले हेपिने कुरालाई हामीले ध्यान दिनुपर्छ। नेपाली कांग्रेसका सांसद योगेश गौचन थकालीले प्रधानमन्त्रीले चीन भ्रमणमा गरेको सम्झौता अनुसार सरकारले कस्तो ऋण लिने तयारी गरेको छ भन्दै प्रश्न गरे। उनले बाह्य एवं आन्तरिक ऋण परिचालनमा सरकार गम्भीर हुन आवश्यक रहेको बताए। उनले ऋण लिँदा परिणाममुखी परियोजना निर्माणका लागि मात्र लिनुपर्ने उनको धारणा छ। उनले भने, बीआरआईका सन्दर्भमा प्रधानमन्त्रीज्यूले भ्रमणका क्रममा गरेका कुराहरूको आधारमा
नेपालले थेग्न सक्ने के कस्तो ऋण लिने तयारी सरकारले गरेको छ। राज्य सत्तामा जोसुकैको सरकार भए पनि हामीले आन्तरिक बाह्य ऋण होस् त्यसको परिचालन गर्ने नेचर हेर्दाखेरि गम्भीर हुनुपर्छ, किनभने चालु आर्थिक वर्षको बजेट भाषणमा नेपालको बाह्य आन्तरिक ऋणको कम्पोजिसन टोटल जीडीपीको 42% कन्सिक्युट गर्छ। प्रतिशत कति भन्ने कुरा आफैमा चुनौती होइन, तर त्यसलाई हामीले कसरी परिचालन गर्यौं भन्ने कुरा मुख्य हो। उदाहरणका लागि संसारकै सबैभन्दा ग्लोबल सुप्रिम पावर अमेरिकाले सबै एस्पेक्टलाई म्यानेज गरेको छ। उसले आर्थिक र ग्लोबल ट्रेडलाई अनुकूल बनाएको छ, तर हामीले सामाजिक वृद्ध भत्तामा गएको देखिन्छ। हामीले परिणाम दिने परियोजनाहरूमा लगानी भएको कमै देख्छु। उनले नेपालले लिएको ऋण सामाजिक सुरक्षा भत्ता लगायतका क्षेत्रमा मात्र खर्च हुने प्रवृत्तिले ठूलो हानि पुर्याउने बताएका छन्। पूर्व प्रधानमन्त्री एवं माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाढी पहिरोबाट क्षतिग्रस्त सडकको तत्काल मर्मत गरी सहज रूपले सञ्चालन गर्ने वातावरण बनाउन सरकारलाई आग्रह गरेका छन्। उनले सिन्धुपाल्चोकको सुकुटेमा पार्टीका नेता कार्यकर्ता, जनप्रतिनिधि र सुरक्षा अधिकारीहरूसँग बाढी पहिरो प्रभावित क्षेत्रको पुनर्निर्माण लगायतका विषयमा जानकारी लिएपछि भौतिक योजना मन्त्रालयका सचिवलाई फोन गरेर यस्तो आग्रह गरेका हुन्। उनले तत्काल सरकारले मर्मतमा मात्रै ध्यान दिँदा पनि आवागमन सहज हुने अवस्था रहेकाले तत्काल मर्मत कार्य अघि बढाएर पुनर्निर्माणलाई गति दिन आग्रह गरे। काठमाडौँ सिन्धुपाल्चोक खण्डमा 2वटा बेली ब्रिज बनाउने र पहिरो गएको खण्डमा राम्रोसँग मर्मत गर्ने हो भने आवागमन सहज हुने अवस्था रहेको उनले बताए। यसपटकको बाढी पहिरोले काठमाडौँ उपत्यका, काभ्रे, सिन्धुपाल्चोक लगायतका जिल्लामा ठूलो क्षति पुर्याएको थियो। प्रकोप लगत्तै अध्यक्ष प्रचण्डले प्रभावित स्थलको निरीक्षण गर्नुका साथै प्रभावित स्थलमा उद्धार, राहत र पुनर्स्थापनामा नेता कार्यकर्ता परिचालन गरेर विपद व्यवस्थापनको पहल लिएका थिए। सरकारले चालू वर्षको बर्खायाममा आएको बाढी पहिरोका कारण 381 सडक र पुल लगायतका पूर्वाधारमा क्षति भएको जनाएको छ। सोमबार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पत्रकार सम्मेलन गर्दै जानकारी दिएको हो। प्राधिकरणका अनुसार सातै प्रदेशमा बाढी पहिरोका कारण साना ठूला गरी क्षति देखिएको जनाइएको छ। सबैभन्दा बढी असार, साउन, भदौ र असोजमा आएको बाढीका कारण सबैभन्दा बढी बागमतीमा क्षति भएको देखिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव डाक्टर भीष्म कुमार भूषालले जानकारी दिए। उनले बाढीले क्षति गरेका 174 सरकारी भवनहरू पुनर्निर्माण गर्नुपर्ने अवस्था रहेको बताए। उनले बाढीको कारण ऊर्जा तथा जलस्रोतका 2019 वटा आयोजनाहरू पुनर्निर्माण गर्नुपर्ने देखिएको बताए। उनले विपदपछि पुनर्निर्माणको लागि गर्नुपर्ने कतिपय कामहरू गर्न सरकारले आइतबार गरेका निर्णयले सहज भएको बताए। उनले सातै प्रदेशमा भएको क्षति पुनर्निर्माणको लागि इन्जिनियरहरू आवश्यकता पर्ने भएकाले सातै प्रदेशमा रहेका इन्जिनियरहरूलाई आवश्यकताका आधारमा सबैतिर खटाएर काम गर्ने निर्णय आइतबार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 16औं बैठकले गरेको बताए। उनले पुनर्निर्माण प्रक्रियालाई अगाडि बढाउनका लागि पनि अड्किएर बसेका कामहरू निजी आवास पुनर्निर्माणका लागि कार्यविधि स्वीकृत भएसँगै अगाडि बढ्ने बताएका छन्। उनले सरकारले विपदमा राम्रोसँग सूचना सञ्चार हुन नसकेको कारणले क्षतिहरू बढेको अवस्थालाई मूल्याङ्कन गरी प्राधिकरणले जोखिम न्यूनीकरणका लागि सूचना तथा सञ्चार योजना पनि जारी गरेको बताए। यस्तै सरकारले विपद संवेदनशील सामाजिक सुरक्षा तथा राहत वितरण मापदण्ड नेपाल सरकारले जारी गरेको बताएका छन्। सरकारले 2080 सालको वैशाख यता विपदमा परेर बेपत्ता भएकाहरूको परिवारले पनि मृतकको सरह राहत दिने निर्णय गरेको छ। आइतबार सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 16औं बैठकले सो निर्णय गरेको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले बताएका हुन्। उनका अनुसार बैठकले असारदेखि यता विपदबाट भएको क्षति र त्यसको पुनर्निर्माणको लागि प्राधिकरणलाई सम्बन्धित मन्त्रालयहरू मार्फत बजेट दिने निर्णय भएको बताए। उनले भने असारदेखि यता विपदबाट जे जति क्षति भयो त्यसको पुनर्निर्माणको लागि प्राधिकरण मार्फत सम्बन्धित मन्त्रालयहरू, लाइन मिनिस्ट्रीहरू मार्फत, अर्थ मन्त्रालय मार्फत बजेट दिने र ती मन्त्रालय र प्राधिकरण मार्फत कामहरू गर्ने भन्ने भयो। मरेका परिवारले त राहत बमोजिम रकम पाउँछन्, बेपत्ता भएकाको नपाउने थियो। 2080 सालको वैशाख भन्दा यता पनि विपदमा परेर बेपत्ता भएकाहरूको परिवारले पनि मृतकको सरह राहत पाउने निर्णय भएको छ। जाजरकोट र डोटीको भूकम्पको बारेमा पुनर्निर्माण प्राधिकरणले जनशक्ति हायर गरेर पहिलाको सबैले पाएको छ। एक घर क्षति बराबर अर्को एक घर पनि पुनर्निर्माण गरिदिने भनेर त्यो पनि प्राधिकरण मार्फत गर्ने निर्णय भएको छ। उनले एक घर क्षति बराबर अर्को एक घर पनि प्राधिकरण मार्फत पुनर्निर्माण गरिदिने निर्णय भएको बताएका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 16औं बैठकले पश्चिम नेपाल भूकम्प तथा 2081 सालको मनसुनजन्य विपद पश्चातको पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि योजना स्वीकृत गरेको छ। प्रधानमन्त्री तथा परिषदका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा सिंहदरबारमा बसेको बैठकले क्षतिको विस्तृत यथार्थ मूल्याङ्कन गरी यही पुस 21 गते भएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकको निर्णयको सिफारिस बमोजिम क्रियाकलाप सहितको उक्त योजना स्वीकृत गरेको हो। बैठकका निर्णयहरूबारे जानकारी गराउँदै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन
प्राधिकरणका सहसचिव डाक्टर भीष्म कुमार भुषालले आगामी माघ 2 गतेदेखि लाभग्राहीसँग सम्झौता प्रक्रिया प्रारम्भ गरी पुनर्निर्माण थालनी हुने निश्चित भएको बताए। क्षतिको विस्तृत आकलन डीडीए नभएका क्षेत्रमा सोही दिनदेखि डीडीएको प्रक्रिया प्रारम्भ गर्ने निर्णय भएको पनि जानकारी दिए। बैठकले योजना बमोजिमका क्रियाकलापको कार्यान्वयनका लागि स्रोत व्यवस्थापन गर्न अर्थ मन्त्रालयलाई सम्बन्धित मन्त्रालय, प्रदेश र स्थानीय तहले आग्रह गर्ने र मन्त्रालयले सम्बन्धित निकायलाई यथाशीघ्र निकासा दिने गरी प्रबन्ध गर्न निर्देश गरेको छ। उद्योग तथा वाणिज्य आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारले अहिलेको प्रक्रियाहरूमा भएका जटिलतालाई अन्त्य गरेर चाँडो सेवा प्रवाहलाई प्राथमिकतामा राखेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको प्रथम वार्षिक साधारण सभामा बोल्दै उनले सरकारले सेवा सुविधा प्रवाह जनताले महसुस गर्ने खालको दिनका साथै टेबलमा फाइल थुपारेर मात्र राख्ने कार्यलाई अन्त्य गरेर सेवा प्रवाहलाई जवाफदेही बनाउनेतर्फ लाग्ने बताएका हुन्। सरकारले यतिबेला थुप्रै लगानी सहजीकरण र अहिलेको आर्थिक रूपमा रहेका जटिलताहरूलाई फुकाउन आन्तरिक लगानी र बाह्य लगानी प्रवर्धन गर्न पनि हामीले नीतिगत रूपमा थुप्रै कानूनहरूलाई अध्यादेशबाट जारी गरेका छौं। उनले भने अबको चालु अधिवेशनको प्रारम्भमा विचाराधीन कानूनहरू समय सीमाभित्र पारित गर्छौं। अबको सरकारको सेवा सुविधा प्रवाह जनताले महसुस गर्ने खालको होस्, टेबलमा फाइल थुपारेर मात्र राख्ने कार्यलाई अन्त्य गरेर सरकारले सेवा प्रवाहलाई जवाफदेही बनाउने काम गर्छ। आजका प्रक्रियाहरूको जटिलतालाई अन्त्य गरेर चाँडो सेवा प्रवाहलाई हामीले प्राथमिकतामा राख्नेछौं। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले एआईको प्रयोगमा नेपाल दक्षिण एसियामै कमजोर रहेको बताएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै मन्त्री गुरुङले एआईको प्रयोगमा नेपाल भुटान भन्दा पनि कमजोर रहेको बताएका हुन्। उनले एआईलाई कसरी प्रयोग गर्ने भन्ने बारे नीति नै नरहेको भन्दै अहिलेको सरकारले एआई सञ्चालनका लागि नीति बनाएको जानकारी दिए। उनले पोलिसी र स्ट्राटेजी पास भएपछि एआईको प्रयोग बढ्ने बताए। उनले सुशासन कायम गर्नका लागि नागरिक एपको भूमिका महत्त्वपूर्ण रहेको भन्दै सञ्चार मन्त्रालयले नागरिक एप सञ्चालनको जिम्मेवारी लिएको औल्याएका छन्। हिजो अस्तिको अध्यादेशमा पनि आएको छ, त्यो सुशासन कसरी कायम गर्ने भनेर, नागरिक एप कार्यान्वयन गर्ने भनेर हामीलाई जिम्मा दिएको छ। नागरिक एप गाइड गर्ने कुनै ल नै भएन हामीसँग। सुशासनमा यति महत्त्वपूर्ण भूमिका रहेछ त्यसको, त्यो चिज व्यवस्थापन गर्नुपर्नेछ। एआई र ई गभर्नेन्सको विषयसँग जोडिएको विषय छ। मन्त्री गुरुङले भने एआईलाई कसरी प्रयोग गर्ने भन्ने विषयको पनि पोलिसी केही छैन, पोलिसी बनाएका छौं हामीले। पोलिसी र स्ट्राटेजी पास भएपछि त्यो पनि अघि बढाउने र आजको दिनमा हामी साउथ एसियामै सबैभन्दा पछाडि छौं। मन्त्री गुरुङले आम संसार विधेयकमै अनलाइन संसार माध्यमलाई समेटेर व्यवस्थित गर्ने गरी विधेयक ल्याइने बताएका छन्। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले मिथ्या सूचना दिनेलाई कानूनी दायरामा ल्याउने गरी सामाजिक सञ्जाल नियमन गर्ने विधेयक ल्याउनुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। पछिल्लो समय सिङ्गो नेपाली समाज नै मिस इन्फर्मेसन र डिसइन्फर्मेसनबाट आक्रान्त बनेको बताए। उनले मिथ्या र भ्रामक सूचना सम्प्रेषण गर्नेलाई कानूनी दायरामा ल्याउन जरुरी रहेको उल्लेख गरे। आरोप लगाउने तर त्यसको पुष्टि नहुने कुराले समाजलाई विभाजित बनाइरहेको बताए। उनले भने आम संसार विधेयक अहिले हामी ड्राफ्टको अन्तिम चरणमा छौं, त्यो संसदमा पनि आउला। माननीय मन्त्रीज्यू यही हुनुहुन्छ, अलिकति हामीले के ख्याल राख्नुपर्छ भने यो विधेयक चाँडो पनि आओस्, त्यसमा हामी काम गर्न चाहन्छौं। पछिल्लो चरणमा के देखिन्छ भने सिङ्गो नेपाली समाज मिस इन्फर्मेसन र डिसइन्फर्मेसनबाट टोटल्ली आक्रान्त छौं। यो चिजलाई कतै न कतैबाट कानूनी दायरामा नल्याउने हो भने यसले समाज नै विभाजित गर्दछ। कसैका बारेमा केही कुरा आरोप लगाइदियो, भनिदिने मान्छेका बारेमा कुनै पुष्टाइ गर्नै पर्दैन। सम्माननीय प्रधानमन्त्रीज्यूका बारेमा एउटा विषय बाहिर ल्याइयो, प्रमाणका हिसाबले केही पनि छैन, बोल्दियो, खोजन भनेको देख्छौं हामी, कहाँ गएर खोज्ने? यस्ता विषयहरू जसरी आइरहेको छ कानूनी हिसाबबाट दायरामा ल्याउनुपर्छ। प्रमुख सचेतक बर्तौलाले आम संसार विधेयक अहिले ड्राफ्टको अन्तिम चरणमा रहेको भन्दै विधेयक चाँडो ल्याउन माग गरेका छन्। सरकारले सामाजिक सञ्जाल नियमन गर्ने विधेयक मन्त्री परिषदमा स्वीकृतिको क्रममा रहेको बताएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै संचार तथा सूचना प्रविधि मन्त्रालयकी सचिव राधिका अर्यालले सामाजिक सञ्जाल नियमन गर्ने विधेयक मन्त्री परिषदबाट स्वीकृतिको चरणमा रहेको जानकारी दिएकी हुन्। उनले विधेयक स्वीकृत भइसकेपछि संघीय संसदमा पेश हुने र छलफल गर्न सकिने बताइन्। उनले विधेयकमा प्रतिबन्धित सेवा र वस्तुहरूको विज्ञापन गर्न नपाउने र गरेको खण्डमा कसुर कायम हुने गरी दफाहरू प्रस्तुत गरिएको जानकारी दिइन्। विधेयकमा सामाजिक सञ्जालमा कन्टेन्टलाई नियमनको दायरामा ल्याउने कुरा उल्लेख गरिएको बताएका छन्। उनले भनिन् सामाजिक सञ्जाल नियमन गर्ने विधेयक तयार भएर अहिले मन्त्री परिषदमा स्वीकृतिको क्रममा रहेको छ। स्वीकृत भइसकेपछि संघीय संसदमा पेश हुन्छ, त्यसमा डिटेल छलफल हुन्छ। मिस इन्फर्मेसन, डिसइन्फर्मेसन, डिप फेकका कुराहरू अहिले जुन सम्माननीय ज्यूको विषय अहिले उठाउनु भयो, ती सबै विषयहरू विज्ञापनको विषय पनि उठाउनु भएको छ। प्रतिबन्धित सेवा र वस्तुहरूको विज्ञापन गर्न नपाउने र गरेको खण्डमा कसुर कायम हुने गरी दफाहरू त्यसमा प्रस्तुत गरिएको जानकारी गराउँछु।
सामाजिक सञ्जालमा कन्टेन्टलाई नियमनको दायरामा ल्याउने हो। त्यसमा इन्फर्मेसन पनि, विज्ञापन पनि, अरू सबै कन्टेन्टहरू कानून प्रतिकूल छन्, ती सबै नियमनको दायरामा आउने गरी प्रस्ताव गरिएको छ। सूचना प्रविधिमा आएको तीव्र परिवर्तनलाई मन्त्रालय क्रमैसँग अनुकूलन गरेर जानुपर्ने अवस्था हाम्रो जस्तो कम विकसित देशलाई पनि जरुरी छ। प्रविधिको प्रयोग गर्दैनौँ भनेर भन्न सक्दैनौँ। एआई नीतिको मस्यौदा अन्तिम चरणमा छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले जाजरकोट लगायत पश्चिम नेपालको भूकम्प र विपद व्यवस्थापनसँग अघिल्लो सरकारले गरेका निर्णयहरूको प्रभावकारी कार्यान्वयन गर्न सरकारसँग आग्रह गरेको बताएका छन्। आइतबार सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 16औं बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले बैठकका समस्याका बारेमा चर्चा गरेको, पक्ष प्रतिपक्ष नभई विपद जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापनको बारेमा चर्चा गरेको बताए। जनसरोकारका विषय र तत्कालीन आवश्यकताका विषयहरूलाई गम्भीरताका साथ उठाएको उल्लेख गरे। उनले अघिल्लो सरकारले पश्चिम नेपालको भूकम्प पीडितलाई दिने भनेको राहतबारे अहिलेको सरकार पछाडि फर्कन खोजेको महसुस आफूले गरेको बताए। उनले पुनर्निर्माणको लागि 5 लाख रुपियाँ प्रति परिवारलाई दिने निर्णय भएकोमा त्यसलाई घटाउन खोजिरहेको जस्तो महसुस गरेको बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले अब कुनै पनि नेपालीले खाद्य अभाव झेल्नु नपर्ने दावी गरेका छन्। सोमबार खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको प्रथम वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री भण्डारीले यस्तो दावी गरेका हुन्। उनले खाद्य सम्प्रभुता नागरिकको संवैधानिक अधिकार भएको उल्लेख गर्दै त्यसलाई पूरा गर्ने जिम्मा सरकारले लिएको बताए। उनले सरकारले खाद्यान्न ढुवानीमा अनुदान दिँदै आएको बताए। उनले देशभरका नागरिकको सहज र सस्तो मूल्यमा खाद्यान्न प्राप्त गर्न सकुनु भनेर समय समयमा अनुदान दिँदै आएको बताएका छन्। उनले सरकारले सार्वजनिक निकायमा स्वदेशी वस्तु उपभोग गर्ने कार्यविधिलाई पास गरेको उल्लेख गर्दै अब सरकारी कार्यालयहरूमा नेपाली कागजको प्रयोग नगरी बेरुजु आउने स्पष्ट पारे। उनले सार्वजनिक निकायमा स्वदेशी वस्तुको मात्र उपभोग गर्ने कार्यविधिलाई कडाइका साथ पालना गर्नुपर्ने बताएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले 3 तहका सरकारको सक्रियतामा मानव र वन्यजन्तु द्वन्द्व नियन्त्रण सम्बन्धी कार्यक्रम सञ्चालन गर्नु आवश्यक देखिएको बताएका छन्। विज्ञान प्रवर्धनका लागि जापानी समाज जेएसपीएसको सहयोगमा नेपाल जेएसपीएस अलुमनाई एसोसिएसन एनजेएए द्वारा ललितपुरमा आयोजित वन्यजन्तु व्यवस्थापन चुनौती र समाधान विषयक गोष्ठीमा मन्त्री अधिकारीले कृषि उत्पादनमा हानि नोक्सानी गर्ने बाँदर लगायतका वन्यजन्तुका गतिविधिका कारण देशभरका किसान चिन्तित भएको बताए। कृषि क्षेत्रमा पुर्याउने नकारात्मक गतिविधिलाई रोक्न तीनै तहका सरकारले समन्वय गरेर कार्यक्रम गर्नुपर्नेमा उनको जोड थियो। मानव वन्यजन्तु बीचको द्वन्द्व गम्भीर चुनौतीका रूपमा देखा परेको छ। मानिसको जनसङ्ख्या वृद्धिसँगै वन्यजन्तुको प्राकृतिक आहार तथा वासस्थान खण्डीकरण र सङ्कुचन भई आहार र वासस्थानको खोजीमा मानव बस्तीमा वन्यजन्तु पस्दा द्वन्द्व मानव र वन्यजन्तु बीचको द्वन्द्व बढिरहेको छ। बाँदर, बँदेल, दुम्सी, हात्ती, गैंडा जस्ता जनावरले किसानका खेतीबालीमा क्षति पुर्याउने समस्या बढिरहेको छ। उनले भने बाँदर आतंक बढेपछि किसानले खेती गर्ने उत्साह गुमाउँदै गएका छन्। गाउँ बस्ती उजाड जस्तै बन्न थालिसकेको छ। बसाई सराईको क्रम आकाशिएको छ। मन्त्री अधिकारीले भने उनले गाउँघर सुनसान हुँदै गएको र ग्रामीण क्षेत्रका खेतीयोग्य जमिन बाँझिने क्रम बढेकाले कृषि क्षेत्रमा मात्रै नभई देशको समग्र अर्थतन्त्र र खाद्य सुरक्षामा नै प्रभाव पारेको बताएका छन्। नागरिक लगानी कोषका कार्यकारी निर्देशक पर्वत कुमार कार्कीले कर्मचारी व्यवस्थापन नहुँदा प्रदेशहरूमा शाखा विस्तारमा समस्या भएको बताएका छन्। नागरिक लगानी कोष 30औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले कर्मचारी व्यवस्थापन नभएर शाखा विस्तारमा समस्या आएको भन्दै कर्मचारीहरूको मनोबल उच्च राख्नुपर्ने बताएका हुन्। उनले भने कर्मचारीको मनोबल उच्च राख्नुपर्छ भन्ने कुरामा यहाँको कार्यकारी निर्देशक सञ्चालक समिति धेरै नै संवेदनशील रहेको छ। कर्मचारीको मोटिभेसन बिना संस्थाले उन्नति प्रगति गर्न सक्दैन भन्ने कुरामा हामी सबै संवेदनशील भएर लागेका छौं। शाखा विस्तारको कुरामा हामीले मध्य प्रदेशमा शाखा विस्तार गर्नुपर्छ भन्ने कुरामा काम गरिरहेका छौं। अलिकति कर्मचारी व्यवस्थापनले हामीलाई अप्ठ्यारो पारेको छ। यसको साथै उनले अनावश्यक बैंक खाताहरू क्रमिक रूपमा घटाउँदै गएको पनि बताए। उनले भने अनावश्यक बैंक खाताहरू क्रमिक रूपमा घटाउँदै गएका छौं। नागरिक स्टक डीलरको कुरा हाम्रो सिस्टर अर्गनाइजेसनले व्यवस्थापन गरेका छन्। हाम्रो 51% शेयर छ, त्यहाँबाट केही पनि रिटर्न आउन नसकेको भन्ने कुरा संवेदनशील रूपमा उठाउनु भएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले स्थानीय सरकार भनेको जनताको सरकार भएको बताएका छन्। सोमबार फास्ट फूड एसोसिएसन नेपालको 8औं राष्ट्रिय अधिवेशनको उद्घाटन समारोहमा बोल्दै उनले सबैभन्दा बढी आम नागरिक र समुदायलाई चिनेको बुझेको सरकार नै स्थानीय सरकार भएको बताएकी हुन्। उनले भनिन् आम नागरिकले धेरै राम्रोसँग व्यवसाय गरिरहनु भएको छ, तर हामी सबैले सचेत हुन जरुरी छ। सरकारले सधैँ ट्याक्स मात्र हामीलाई तिराउँछ, जरिवाना हामीलाई मात्र लगाउँछ, कानूनमा मात्र बसाल्छ
हामीलाई भन्ने लाग्न सक्छ, तर स्थानीय सरकार भनेको जनताको सरकार हो, नजिकको सरकार हो, सबैभन्दा बढी आम नागरिकलाई समुदायलाई चिनेको बुझेको सरकार हो भनेर आभास गराउनु पनि महत्त्वपूर्ण छ। त्यसकारणले पनि काठमाडौँ महानगरपालिकाले फास्ट फुडकै कम्पनीहरूसँग आबद्ध रहेका सबैलाई तालिम समेत दिएका थियौं। यसैगरी उनले महानगर जनताको राम्रो काम गर्न सधैँ तत्पर रहेको बताइन्। उनले राम्रो व्यवसाय गर्नेहरूलाई महानगरले प्रोत्साहन समेत गर्ने बताएका छन्। काठमाडौँ महानगरपालिका 7 मा फायर फाइटिङ पाइपलाइन ड्राई राइजर जडान गरिएको छ। पाइपलाइनको सोमबार सफल परीक्षण गरिएको महानगर प्रहरी इन्सपेक्टर ध्रुवकुमार भुजेलले बताए। उनले भने साँगुरा गल्लीहरूमा काठमाडौँ महानगरपालिकाले विपद व्यवस्था विभाग अन्तर्गतका बजेटहरूबाट फायर फाइटिङ पाइपलाइन ड्राई राइजर जडान गरिएको हो। विभिन्न ओडाहरूमा जहाँ दमकल जान सक्दैनन्, जसले आगलागी हुँदाखेरि आगो निभाउनको निम्ति पानीको अत्यन्त आवश्यक हुन्छ, पानीलाई निकाल्नको निम्ति ड्राई राइजरको सहायताले पानी छिराउने गर्छौं। साथै उनले आगो निभाउनका लागि धेरै गल्लीहरूमा ड्राई राइजर राखिएको बताए। उनले ओडा नम्बर 12, 3, 6, 15 मा योभन्दा अगाडि नै राखिएको भए पनि सोमबार 7 नम्बर ओडामा ड्राई राइजर राखिएको बताए। दमकल जान नसक्ने साँगुरा सडक तथा गल्लीमा आगलागीका समयमा आगो निभाउन प्रयोग गर्न सकिने गरी राखिएको पाइपलाइन ड्राई राइजर हो। यसको दुवैतर्फ दमकल पुग्ने ठाउँमा इनलेट भल्भ राखिएको हुन्छ। दमकलको पानी इनलेटमा राखेपछि आवश्यकताका आधारमा पाइपलाइनका बीचमा जुनसुकै आउटलेट खोले पनि पानी प्राप्त हुन्छ। यसलाई डेलिभरी होर्स जोडेर आगो नियन्त्रण गर्न सकिन्छ। कानून समितिमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा छलफल भएको छ। सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून समितिमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा सञ्चार तथा सूचना मन्त्रालयसँग छलफल भएको हो। छलफलमा बोल्दै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले मिडिया काउन्सिल विधेयक किन ल्याउनु पर्यो, प्रेस काउन्सिल विधेयक छँदैछ, त्यही अनुसार चलिरहेको नै छ नि भन्ने खालको प्रश्न आउने गरेको भन्दै प्रेस काउन्सिल विधेयकको संरचना र कानूनी प्रबन्धले आजको समस्या समाधान नहुने कारण ल्याउनु परेको बताए। उनले भने मिडिया काउन्सिल विधेयक किन ल्याउनु भयो, प्रेस काउन्सिल विधेयक छँदैछ, त्यही अनुसार चलिरहेको नै छ भन्ने खालको कुरा आउँछ। तर त्यो प्रेस काउन्सिल विधेयकको संरचना जुन खालको छ, जे खालको कानूनी प्रबन्ध छ, त्यसले आजको यो क्षेत्रको समस्या समाधान गरेन भनेर नयाँ संरचना नै चाहिन्छ भनेर प्रेस काउन्सिल विधेयक यो 38 सालमा नै बनेको हो। यो बीचमा धेरै कुरा परिवर्तन भइसकेको छ। त्यस क्षेत्रका साथीहरूले पनि मिडिया काउन्सिल विधेयक ल्याउनु पर्यो भनेर आएको हो। यस्तै कानून मन्त्री अजय चौरासियाले मिडिया काउन्सिल विधेयकलाई पास गरेर जानको लागि सुझाव दिए। त्यस्तै बैठकमा समितिका सदस्य सुविधा गौतमले नेपालमा औषधिहरूको विज्ञापन गर्न नपाइने व्यवस्था हुँदाहुँदै पनि आयुर्वेदिक प्रोडक्टहरूको विज्ञापन बढेकोमा आपत्ति जनाइन्। सामाजिक सञ्जालमा विज्ञापन हेरेको भरमा जनताले स्वत रूपमा किनेर खाने वा प्रयोग गर्ने हुँदा त्यसले झन् समस्या थपिएको उनको भनाइ छ। उनले भने नेपालमा औषधिहरूको विज्ञापन गर्न पाइँदैन, तर त्यो भन्दै गर्दा आयुर्वेदिक प्रोडक्टहरूको चाहिँ एकदमै विज्ञापन हुने गरेको देखिन्छ। त्यसमा नियमन नहुने कारणले सामाजिक सञ्जालमा धेरै विज्ञापनले विश्वास दिलाई मानिसले स्वत रूपमा किनेर खाने हुँदा समस्या देखिएको छ। नेपाल ट्रक यातायात व्यवसायी महासंघले विभिन्न माग राख्दै सरकारको ध्यान आकर्षण गराएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी भारतीय मालवाहक सवारी साधनको निर्बाध आवागमनमा रोक लगाई 72 घण्टे प्रवेश पास खारेज गरिनुपर्ने लगायतका 5 बुँदे माग राख्दै सरकारको ध्यान आकर्षण गराएको हो। स्वदेशी र विदेशी मालवाहक सवारी साधनको भार वहन नियन्त्रणमा सरकारले सम्बन्धित निकायहरूबाट विशेष पहलमा उदासीनता देखाए अन्य सडक संरचनाहरूमा समेत क्षति हुन जाने महासंघको भनाइ छ। विज्ञप्तिमा लेखिएको छ, 2081 साल पौष 26 गतेका दिन भारतीय मालवाहक NL 01 AH 5161 नम्बरको सवारी साधनले अत्याधिक भार वहन गरी सञ्चालन भएको कारणले दुम्कीबासमा रहेको विनय खोलाको पुल भाँचिन गई सवारी साधन सञ्चालनमा समेत बाधा पुग्न गएकाले यस सम्बन्धमा गण्डकी प्रदेशका सम्बन्धित निकायहरूलाई कारबाही प्रक्रिया अघि बढाउन ध्यान आकर्षण गराउँदै स्वदेशी र विदेशी मालवाहक सवारी साधनको भार वहन नियन्त्रणमा नेपाल सरकारले सम्बन्धित निकायहरूबाट विशेष पहलमा उदासीनता देखाए अन्य सडक संरचनाहरूमा समेत क्षति हुन जाने भएको हुँदा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौं। दोस्रो त्रैमासको अन्तिम कारोबार दिन शेयर बजार परिसूचक नेप्सेमा 0.59% को गिरावट हुँदा 2600 को बिन्दुबाट तल झरेको छ। सोमबार नेप्से परिसूचक 15.54 अङ्कले गिरावट भएर 2594.13 मा झरेको हो। नेप्सेमा गिरावट भए पनि सोमबार कारोबार रकम भने उल्लेख्य बढेको छ। गत बिहीबार 7 अर्ब माथिको कारोबार भएको बजार आइतबार 4 अर्ब पनि पुग्न सकेको थिएन। सोमबार भने 6 अर्ब 65 करोड 9 लाखको शेयर कारोबार भएको छ। 64278 कारोबार मार्फत 1 करोड 38,70,579 किता पत्र किनबेच हुँदा उक्त रकम बराबर कारोबार भएको हो। निर्माण व्यवसायको भुक्तानीमा समेत र अन्य क्षेत्रमा समेत कर्जा असुली प्रभावित हुँदा बैंकहरूको वित्तीय विवरण बिग्रँदै गएको बैंकर बताउँछन्। साना तथा मझौला व्यवसायिक कर्जा रिकभरीमा ठूलो समस्या तथा केही क्षेत्रमा धितो लिलाम समेत गर्न नसक्ने अवस्था रहेको बैंकर बताउँछन्। त्यस्तोमा दोस्रो त्रैमासमा वित्तीय विवरणमा दबाव बढ्दै गएको छ। बैंकहरूको वित्तीय विवरण बिग्रन सक्ने भन्दै शेयर लगानीकर्तामा परेको मनोवैज्ञानिक प्रभावले लगातार दोस्रो दिन पनि नेप्सेमा दोहोरो अङ्कको गिरावट देखिएको हो। सोमबार नेप्सेमा सबै उपसूचकमा गिरावट
गिरावट भएको छ। व्यापार उपसूचक सर्वाधिक 1.89% गिरावट हुँदा होटल तथा पर्यटन उपसूचक 1.36% र वित्त कम्पनी उपसूचक 1.32% ले गिरावट भएको छ। सोमबार नेप्सेमा कुल 243 सूचीकृत कम्पनीको शेयर कारोबार भएको छ, जसमध्ये 175 कम्पनीको शेयर मूल्यमा गिरावट हुँदा 63 कम्पनीको बढेको छ। त्यस्तै 5 कम्पनीको कारोबार स्थिर छ। सोमबार कारोबार भएका मध्ये बाराही हाइड्रोपावरको शेयर मूल्य 10% ले बढेर सकारात्मक सर्किट मूल्यमा बन्द भएको छ। यस्तै सुपरमादी हाइड्रोपावरको शेयर मूल्य 8.87%, नारायणी डेभलपमेन्ट बैंक 8.81%, सपोर्ट लघुवित्त 8.41% र नेपाल एसबीआई बैंकको शेयर मूल्य 7.30% ले बढेर बन्द भएको छ। यता आत्मनिर्भर लघुवित्त र सिन्धु विकास बैंकको शेयर मूल्य 10% घट्दै नकारात्मक सर्किट मूल्यमा बन्द भएको छ। यस्तै रिभर फल्स हाइड्रोपावरको शेयर मूल्य 8.36% ले घटेको छ। सोमबार बजारमा एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको शेयर सर्वाधिक 45 करोड 26 लाखको कारोबार भएको छ। त्यस्तै न्यादी हाइड्रोपावर 28 करोड 27 लाख र हिमालयन पावर पार्टनरको 15 करोड 60 लाख रुपियाँ बराबर शेयर कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाको सबैभन्दा बढी जनसङ्ख्या भएको काउन्टी लस एन्जलस काउन्टीमा फैलिएको डढेलोबाट 16 जनाको मृत्यु भएको छ। लस एन्जलस मेडिकल एक्जामिनर काउन्टीले प्रकाशित गरेको मृत्युको सूची अनुसार शनिबार साँझसम्म डढेलोबाट मृत्यु हुनेको संख्या 16 पुगेको छ। मृतक मध्ये 11 जना इटन फायरसँग सम्बन्धित थिए भने 5 जना प्यालिसेड्स फायर क्षेत्रमा फेला परेका थिए। अल्टाडेना र पासाडेना नजिकै 14,117 एकड अर्थात् 57.1 वर्ग किलोमिटर जमिन जलाएको छ। शनिबार दिउँसोसम्म 15% नियन्त्रणमा आएको थियो। लगभग 7,081 संरचनाहरू आगोबाट क्षतिग्रस्त भएका छन्। भारतको छत्तीसगढ राज्यमा लामो समयदेखि जारी विद्रोहलाई दमन गर्ने क्रममा भारतीय सेनाको कारबाहीमा कम्तीमा 5 जना माओवादी लडाकुको मृत्यु भएको छ भने 2 जना प्रहरी घाइते भएको बताइएको छ। भारतको स्रोत साधनले भरिपूर्ण मध्य क्षेत्रका सीमान्तकृत आदिवासीहरूको अधिकारका लागि लडिरहेका नक्सलवादी विद्रोहीहरूले दशकौं लामो विद्रोहको नेतृत्व गरिरहेका छन्। विद्रोहका क्रममा हजारौं मानिसको ज्यान गुमेको छ। छत्तीसगढ राज्यको बिजापुर जिल्लाको घना जंगलमा भएको भिडन्तको वर्णन गर्दै प्रहरी महानिरीक्षक पी सुन्दरराजले एएफपीसँग भने सुरेशा बलले नक्सलवादी लडाकुका 5 जनाको सफेला पारेको छ। अर्को एक घटनामा बिजापुर जिल्लामा एउटा घरेलु बारुदी सुरुङ विस्फोट हुँदा 2 जना प्रहरी घाइते भएका छन्। सरकारी फौजले दशकौंदेखि चलेको नक्सलवादी आन्दोलनलाई परास्त गर्न प्रयास तीव्र पारेको छ। मुठभेडमा सन् 2024 मा करिब 287 विद्रोही मारिएका छन्। सन् 1967 मा सशस्त्र अभियान सुरु भएको जिल्लापछि नक्सलवादी भनेर चिनिने विद्रोहीहरू सिनिया क्रान्तिकारी नेता माओ त्से-तुङबाट प्रेरित मानिन्छन्। गत वर्ष करिब 1000 संदिग्ध नक्सलवादीलाई पक्राउ गरिएको थियो भने 837 जनाले आत्मसमर्पण गरेका थिए। भारतका गृहमन्त्री अमित शाहले सन् 2026 को मार्चसम्म नक्सलवादी विद्रोहीलाई पूर्ण रूपमा परास्त गर्ने पटक पटक घोषणा गरेका छन्। मोटोपन नियन्त्रण गर्न र स्वस्थ आहार प्रवर्धन गर्न सार्वजनिक यातायातमा जंक फूडको विज्ञापनमा प्रतिबन्ध लगाउने दक्षिण अस्ट्रेलिया पहिलो अस्ट्रेलियाली राज्य बनेको छ। जुलाई 1, 2025 मा लागू हुने यो प्रतिबन्धले सार्वजनिक बस, रेल र ट्राममा चकलेट, लली, कन्फेक्सनरी, मिठाई, आइसक्रिम, सफ्ट ड्रिंक्स र चिप्स जस्ता अस्वस्थ उत्पादनहरूको तस्बिर राख्न निषेध गरेको छ। खाना र पेय पदार्थको मार्केटिङले बच्चाको पोषण, ज्ञान, खानाको प्राथमिकता र उपभोग ढाँचालाई असर गर्न सक्ने बताइएको छ। भारतको औद्योगिक उत्पादन सूचकाङ्क नोभेम्बर 2024 मा 5.2% ले बढेको छ। संघीय तथ्याङ्क तथा कार्यक्रम कार्यान्वयन मन्त्रालयद्वारा जारी गरिएको तथ्याङ्कले नोभेम्बर 2024 को लागि खानी, उत्पादन र बिजुली 3 क्षेत्रहरूको वृद्धि क्रमशः 1.9%, 5.8% र 4.4% रहेको देखाएको छ। नोभेम्बर 2024 को महिनाको लागि खानी, उत्पादन र बिजुली क्षेत्रहरूको औद्योगिक उत्पादन सूचकाङ्क क्रमशः 133.8, 147.4 र 184.1 रहेको छ। तथ्याङ्कले नोभेम्बर 2024 का लागि उत्पादन क्षेत्रभित्र शीर्ष 3 सकारात्मक योगदानकर्ताहरू आधारभूत धातुहरूको उत्पादन 7.6%, विद्युतीय उपकरणको उत्पादन 37.2% र अन्य गैर धातु खनिज उत्पादनहरूको उत्पादन 12% रहेको देखाएको छ। दक्षिण पश्चिम चीनको सिजाङ स्वायत्त क्षेत्रको भूकम्प प्रभावित डिङ्ग्री काउन्टीका बालबालिकाहरू मनोवैज्ञानिक असर कम गराउन अस्थायी मनोरञ्जन केन्द्रमा समय बिताइरहेका छन्। उनीहरूले उद्धारकर्मीप्रति कृतज्ञता व्यक्त गर्दै आफ्ना चित्र र शब्दहरू मार्फत राम्रो भविष्यको आशा समेत व्यक्त गरेका छन्। विपदपछिको पुनर्निर्माण र पुनर्निर्माणको काम भइरहेकाले उद्धारकर्ताहरूले स्थानीय बालबालिकालाई मनोवैज्ञानिक रूपमा स्वस्थ बनाउन विभिन्न प्रयासहरू जारी राखेका छन्। उद्धारकर्ताहरूले बालबालिकाका लागि फुटबल खेल्ने मैदान एवं फराकिला कोठा सहितको पुनर्वास स्थलका रूपमा विकास गरिरहेका छन्। उक्त स्थानमा
बालबालिकाहरूले मनोरञ्जन लिइरहेका छन्। चित्र हेर्न, कोर्न र विभिन्न खेलहरूमा रमाएर उनीहरूले समय कटाइरहेका छन्। बालबालिकाहरूले भविष्यका योजनाहरू पनि सुनाउने गरेका छन्। मेरो चाहना छ विपद छिट्टै अन्त्य होस् र हाम्रो घर छिट्टै पुनर्निर्माण होस् ताकि हामी बस्नको लागि आनन्दित ठाउँ पाउन सकौँ। एक बच्चाले भने म जनताको सेवा गर्न सिपाही बन्न चाहन्छु। अर्का बच्चाले भने म डाक्टर बन्न चाहन्छु किनभने डाक्टरहरूले धेरै मानिसहरूलाई निको हुन मद्दत गर्न सक्छन्। तेस्रो बच्चाले भने म आफूलाई बलियो बनाउन चाहन्छु ताकि यदि फेरि विपद आयो भने म धेरै मानिसहरूलाई मद्दत गर्न सक्छु र धेरै मानिसहरू र खाँचोमा परेका ठाउँहरूलाई आर्थिक सहयोग गर्न सक्छु। अर्को बच्चाले थपे। अब पालो खेल खबरको। एन्फा महिला लीग फुटबलको दोस्रो चरणको खेलमा त्रिभुवन आर्मी क्लबले बागमती युथ क्लबलाई हराएको छ। एन्फा कम्प्लेक्सको मैदान साधो बाटोमा सोमबार भएको खेलमा आर्मीले बागमती युथलाई 3-0 गोलले हरायो। यो जितसँगै आर्मी 5 खेलमा 10 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। बागमती युथ 5 खेलमा 3 अङ्कसहित तेस्रो स्थानमा छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भएको एन्फा महिला लीगको पहिलो चरणपछि 5वटा टोली दोस्रो चरणको सुपर 5 मा पुगेका छन्। एन्फा महिला लीगमा 10वटा टोली सहभागी थिए। दोस्रो चरण आउँदो माघ 16 गतेसम्म चल्नेछ। दोस्रो चरणमा आर्मी, बागमती युथ सहित सशस्त्र प्रहरी बलको एपीएफ क्लब, नेपाल पुलिस क्लब र स्याङ्जाको वालिङ नगरपालिका पुगेका छन्। आईसीसी अन्डर 19 महिला टी20 विश्वकपका लागि मलेसियामा रहेको नेपाली महिला टोली पहिलो अभ्यास खेलमा वेस्ट इन्डिजसँग 9 रनले पराजित भएको छ। मलेसियाको कोलेज टुएनको जाफर मैदानमा सोमबार भएको अभ्यास खेलमा नेपाल वेस्ट इन्डिजसँग 9 रनले पराजित भएको हो। वेस्ट इन्डिज जितका लागि दिएको 110 रनको लक्ष्य पछ्याएको नेपालले 19 ओभर 1 बलमा अल आउट हुँदै 100 रन मात्र बनाउन सक्यो र 9 रनले पराजित भयो। नेपालका लागि सिमाना केसीले सर्वाधिक 23 रन स्कोर गरिन् भने कप्तान पूजा महतो र किरण कुमारी कुँवर दुवैजनाले 18-18 रन बनाए। सोनी पाखरिनले 15 रन बनाइन्। वेस्ट इन्डिजका लागि अमिया गिलबर्ट, आलिया विक्स र त्रिसा हडाटले 2-2 विकेट लिए भने केनिका क्यासरले 1 विकेट लिइन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 4 विकेट मात्र गुमाएर 109 रन बनाएको थियो। वेस्ट इन्डिजका लागि कप्तान सामरा रामनाथले सर्वाधिक 25 रन बनाइन् भने असाबी क्यालेन्डरले 23 बनाइन्। जजारा क्याक्टनले 22 रन र एबिगेल ब्रायसले 19 रन बनाए। नेपालका लागि रचना चौधरी र सिमाना केसीले 1-1 विकेट लिए। नेपालले अर्को अभ्यास खेल बुधबार अमेरिकासँग खेल्ने यही माघ 5 गते सुरु हुने विश्वकपमा नेपाल समूह डी मा रहेको छ। यो समूहमा नेपालसँगै अस्ट्रेलिया, बंगलादेश र स्कटल्याण्ड रहेका छन्। नेपालले विश्वकपको समूह चरणको पहिलो खेल माघ 5 गते नै बंगलादेशसँग खेल्नेछ। नेपालले दोस्रो खेल माघ 7 गते स्कटल्याण्डसँग खेल्नेछ भने तेस्रो खेल माघ 9 गते अस्ट्रेलियासँग खेल्नेछ। विश्वकपको समूह ए मा आयोजक मलेसिया सहित भारत, श्रीलङ्का र वेस्ट इन्डिज रहेका छन् भने समूह बी मा इङ्ल्यान्ड, आयरल्यान्ड, पाकिस्तान र अमेरिका छन्। समूह सी मा न्युजिल्यान्ड, समोआ, दक्षिण अफ्रिका र नाइजेरिया रहेका छन्। नेपालले यसै वर्ष कार्तिकमा भएको एसियाली छनौट खेलमा यूएईलाई 8 विकेटले पराजित गर्दै पहिलो पटक आयोजना हुन लागेको महिला अन्डर 19 विश्वकपमा स्थान बनाएको थियो। विश्वकपमा छनौट भएकै कारण नेपालले हालै मलेसियामा भएको एससीसी महिला अन्डर 19 एसिया कप खेल्ने अवसर पाएको थियो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले माघे संक्रान्तिमा खाइने खानेकुराले ऊर्जा र शक्ति दिन्छ, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। नेपालमा माघे संक्रान्ति पर्व ठाउँ, जात, क्षेत्र, परम्परा र संस्कृति अनुसार फरक फरक तरिकाले मनाउने गरिन्छ। माघे संक्रान्तिमा खाइने खानेकुरा स्वास्थ्यका दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण छ। माघे संक्रान्ति जाडोयाममा पर्छ। माघे संक्रान्ति खाइने खानेकुराले शक्ति र ऊर्जा दिन्छन्। आलु, पिँडालु, सकरखण्ड, तरुल स्टार्ची समूहका खानेकुरा हुन्। यी खानेकुराले कम्प्लेक्स कार्बोहाइड्रेट्स दिन्छन्। त्यस्तै केही मात्रामा प्रोटिन, सूक्ष्म पोषक तत्त्वहरू, पोटासियम, फस्फोरस, आइरन दिन्छन्। तरुल र सकरखण्ड। तरुल र सकरखण्ड दुवै कन्दमूल अर्थात् माटोमुनि फल्ने आहार हुन्। यी दुवै फल कार्बोहाइड्रेटको राम्रो स्रोत हुन्। तरुल सकरखण्डलाई कम्प्लेक्स कार्बोहाइड्रेट्स अर्थात् स्टार्च पनि भनिन्छ। यसमा सूक्ष्म पोषक तत्त्वहरू हुन्छन्। पोटासियम, म्याग्नेसियम, थोरै मात्रामा आइरन हुन्छन्। स्टार्ची खानेकुराहरू आलु, पिँडालु, सकरखण्ड, तरुललाई उसिनेर खाने चलन छ। तरुल र सकरखण्ड शक्तिको स्रोत हो। यसले जाडोमा शरीरलाई तताउने काम गर्छ। जाडोमा शरीरले बढी ऊर्जा खर्च गर्नुपर्ने भएकाले यी आहारले पूर्ति गर्छ। तिलको लड्डु। माघे संक्रान्तिमा तिल विभिन्न परिकारमा खाने गरिन्छ। माघे संक्रान्ति विशेष गरी तिल लड्डुकै रूपमा खाने गरिन्छ। तिलमा क्याल्सियम, आइरन, म्याग्नेसियम, जिङ्क र सेलेनियम पाइन्छ। त्यस्तै मोनोस्याचुरेटेड फ्याटी एसिड हुन्छ। तिलमा लिग्यान, फाइटो स्टोरेज तत्त्वहरू पाइन्छ। यी तत्त्वहरूले शरीरमा भएका नराम्रा कोलेस्टेरोललाई घटाउने, विभिन्न किसिमको रोगसँग लड्न सक्ने क्षमता बढाउने, उच्च रक्तचाप नहुनबाट कम गर्ने, जोखिमलाई कम गर्ने गर्दछ। तिलमा सिसामिन, सिसामोलिन, सिमामोल पदार्थ पाइन्छ। यसले एन्टिअक्सिडेन्ट, एन्टिब्याक्टेरियल एक्सिटेसन हुनबाट बचाउँछ। तिलमा हुने एन्टिम्युटाजेनिक, एन्टिहिपाटोजेनिक हुन्छ। यी तत्त्वहरूले कलेजो सम्बन्धीका रोगमा मद्दत पुर्याउँछ। तिललाई कार्बोहाइड्रेट समूहसँग मिलाएर खाँदा ब्लड ग्लुकोजको मात्रालाई तहमा राख्न मद्दत गर्दछ। घिउ।
घिउमा फ्याट र आयल हुन्छ। यो चिल्लो पदार्थको समूहमा पर्छ। 1 ग्राम घिउले 9 क्यालोरी जस्तो ऊर्जा दिन्छ। घिउको मुख्य काम नै शरीरमा ऊर्जा दिने हो। त्यस्तै जाडो महिनामा घिउको प्रयोग गर्दा शरीरमा इन्सुलेसनको काम गर्छ। यसले शरीरको तापक्रम तहमा राखी जाडोबाट बचाउँछ। त्यस्तै शरीरमा उचित मात्रामा चिल्लो पदार्थ भयो भने विभिन्न खालका भ्याक्स सोलुबल भिटामिनहरू ए, डी, ई र केलाई पनि शरीरमा सोच्न मद्दत गर्छ। सक्खर अर्थात् चाकु। सक्खर चिनीको एउटा प्रकार हो तर पूर्ण प्रशोधित हुँदैन। सेतो चिनी पूर्ण प्रशोधित हुन्छ र यसमा सूक्ष्म पोषक तत्त्व हुँदैन। सक्खरमा क्याल्सियम, म्याग्नेसियम, पोटासियम, फस्फोरस जस्ता सूक्ष्म पोषक तत्त्वहरू हुन्छन्। चिनीले जति शक्ति दिन्छ सक्खरले पनि उति नै शक्ति दिन्छ। सक्खर स्वास्थ्यका दृष्टिकोणले चिनीभन्दा अलि राम्रो मानिन्छ। खिचडी। खिचडीमा विशेष गरी दाल चामलको बढी प्रयोग गरिन्छ। यसमा कार्बोहाइड्रेट र प्रोटिनको मिश्रण हुन्छ। यसमा तरकारीहरू राखेर खाँदा झनै राम्रो हुन्छ। तर कतिपय चाडपर्वमा खाइने परिकारहरूको आफ्नै महत्त्व र आफ्नै पकाउने तरिका हुन्छ। यसलाई हामीले परिष्कृत नगरेको राम्रो हुन्छ। परिष्कृत गरेर खाँदा खानेकुराको खासै महत्त्व हुँदैन। दीर्घरोगीहरूले ख्याल गर्नुपर्ने कुरा। माघे सङ्क्रान्तिमा स्टार्ची भेजिटेबलहरू बढी मात्रामा खाइने हुँदा दीर्घरोगीहरूले विशेष ध्यान पुर्याउनुपर्छ। सकेसम्म चाडपर्व मनाउनु अघि पोषणविदको सल्लाह लिनुपर्छ। डायबिटिजका बिरामीहरूले यस्ता खानेकुराहरू धेरै खानु हुँदैन। यसले रगतमा चिनीको मात्रा 81 बढाउन सक्छ। दीर्घरोगीहरूलाई माघे सङ्क्रान्तिमा तरुल, पिँडालु, सक्खरखण्ड, तिलको लड्डु, सक्खर खान मन छ भने 1-2 दिन अघि नै पोषणविदसँग सल्लाह लिएर कति खाने, कसरी खाने, यी कुरा खाएको दिन के अर्को कुरा नखाने भनेर परामर्श लिनुपर्छ। डायबिटिज भएका बिरामीले सक्खर, चाकु खानु हुँदैन। मोटु रोगीहरूले घिउ खानु हुँदैन। सामान्य अवस्थाका व्यक्तिले पनि यी परिकारहरू मात्रा मिलाएर खाँदा स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। यी परिकारहरू आफैमा अस्वस्थकर खानेकुरा होइनन्, तर हामीले खानेकुरा पकाउँदा सरसफाइ गर्दा ध्यान नदिने, खानेकुरा बासी राख्ने गर्यौँ भने स्वास्थ्यमा असर पर्दछ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत माघे सङ्क्रान्तिमा खाइने खानेकुराले ऊर्जा र शक्ति दिन्छ, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्यूज अपडेटको लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।